तयारी कक्षामा उपस्थित हुनुभएकोलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसमा चाहिँ आज हामी हिजोकै कन्टिन्युटी रूपमा बाँकी विषयवस्तुहरू चाहिँ मैले सेयर गर्दैछु। यसमा विशेष गरी हिजो हाम्रो प्लानिङका कुरा गर्दाखेरि शैक्षणिक योजनाका सन्दर्भमा यहाँ चाहिँ दैनिक पाठयोजनादेखि बाँकी कुराहरू भएको हुनाले यो सकेपछि अरू चाहिँ शैक्षणिक सङ्गठनका कुराहरू पनि यसमै पर्ने भएको हुनाले त्यो कुरा चाहिँ सेयर गर्छौँ हामी। अब दैनिक पाठयोजना भनेको तपाईँहरू सबैले चाहिँ थाहा पाएकै विषयवस्तु भएको हुनाले शिक्षकले चाहिँ प्रत्येक दिनमा आफूले पढाउने विषयवस्तु चाहिँ के हुने, उद्देश्य के राखेको, सामग्री चाहिँ के प्रयोग गर्ने, अनि कुन क्रियाकलाप कुन विधिबाट कसरी सिकाउने, अनि त्यसपछि त्यो सिकाइ उपलब्धि अथवा उद्देश्य पुरा भएन भएको कसरी थाहा पाउने भनेर शिक्षकले तयार गरेको है। शिक्षकले तयार गरेको योजनालाई हामी दैनिक पाठ योजना भन्छौँ, डेली लेसन प्लान। यो डेली लेसन प्लान बनाउने काम, कार्यान्वयन गर्ने काम, सबै काम चाहिँ विषयगत शिक्षकले गर्नुहुन्छ। यो दैनिक पाठ योजनाले विशेषतः शिक्षकलाई विद्यार्थीलाई त्यो पिरियडमा, त्यो तोकेको समयमा चाहिँ के सिकाउने, पाठ्यक्रममा भएको कुन चाहिँ सिकाइ उपलब्धि पुरा गर्नको लागि त्यो उद्देश्य, कहिलेकाहीँ सिकाइ उपलब्धि छोटो भएपछि पाठ्यक्रममा जस्तो छ त्यस्तै सिकाइ उपलब्धिलाई नै पाठयोजनामा चाहिँ उद्देश्यको रूपमा राख्न मिल्छ। कहिलेकाहीँ एउटा सिकाइ उपलब्धि पनि 2-3 पिरियडमा पनि पुरा गर्न सकिने खालको हुन्छ। त्यसो भएको हुनाले त्यो विषयवस्तु पढाउने सिलसिलामा हामीले विशिष्ट उद्देश्य बनाउने बेलामा पाठ्यक्रममा भएको कहिलेकाहीँ त्यो पिरियडमा सकिने भए जस्ता तस्तै राख्छौँ सिकाइ उपलब्धि। त्यो पिरियडमा चाहिँ नसकिने खालको रहेछ भने हामी ब्रेकडाउन गर्छौँ र त्यसपछि सिकाइ उपलब्धिलाई ब्रेकडाउन गरेपछि त्यो समय, त्यो तोकेको जुन त्यो दिनमा छ, त्यो दिनमा हामीले खास त्यो पिरियड 45 मिनटको पिरियड हो अथवा चाहिँ 50 मिनटको अथवा 1 घन्टाको हो, त्यो पिरियडमा चाहिँ पुरा गर्नुपर्ने अथवा हामीले अपेक्षा गरेको, विद्यार्थीबाट आशा गरेको उपलब्धि हामी लेख्ने गर्छौँ। त्यसलाई हामी विशिष्ट उद्देश्यको रूपमा हामी राख्छौँ। त्यसै कारणले दैनिक पाठयोजनामा विशेष गरी शिक्षकले विद्यार्थी पाठ्यक्रमले अपेक्षा गरेको कुन चाहिँ उपलब्धि पुरा गर्ने हो, त्यो उपलब्धि पुरा गराउन के शिक्षकलाई के सामग्री चाहिने हो, कसरी सिकाउने हो र त्यो उपलब्धि पुरा नभएको कसरी थाहा पाउने हो भनेर तयार गरेको योजनाको रूपमा हामी दैनिक पाठयोजना भन्छौँ। यस्तो दैनिक पाठयोजना बनाउने र कार्यान्वयन गर्नाले शिक्षकलाई चाहिँ तोकेको सिकाइ उपलब्धि समयमै पुरा गराउन, शिक्षण सिकाइलाई रमाइलो, बालमैत्रीपूर्ण प्रक्रियाबाट सञ्चालन गर्न र विद्यार्थीलाई रुचिपूर्ण तरिकाले बढीभन्दा बढी विद्यार्थीको चाहिँ सहभागिता चाहिँ बढाएर त्यो उपलब्धि चाहिँ हासिल गराउनको लागि यो पाठयोजनाले महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दछ। त्यसकारणले यसमा सोध्न सक्ने यो होइन योजनाबाट चाहिँ के हो भन्दा दैनिक पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण चाहिँ अङ्ग के हो भनेर चाहिँ सोध्न पहिला पनि सोधेको अवस्था भएको हुनाले त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण अङ्ग हामी उद्देश्य भन्छौँ। र त्यसपछि अर्को चाहिँ अलिक कम महत्त्वको विषय कति युनिट हो भन्नुभएको छ। अब विषयवस्तु त यहाँ आउने बित्तिकै थाहा पाउनुपर्छ। अब त कुन एकाइभित्र कतिवटा विषयवस्तु पढ्नुपर्छ भन्ने कुरा पहिले नै अलरेडी फिक्स गर्नुपर्छ होइन। एकाइ 10कै हो, शिक्षण विधि प्रक्रियासँग सम्बन्धित छ एकाइ 10को। त्यही हिसाबले यसमा आएको चाहिँ दैनिक पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो भन्यो भने उद्देश्य भन्छौँ। उद्देश्य छैन भने अब अरू चाहिँ केही पनि हुँदैन। त्यसकारणले उद्देश्य नै सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा पहिलो पनि यसो अङ्गको रूपमा हामी लिने गर्छौँ। र कुन चाहिँ दैनिक पाठयोजनाका विभिन्न अङ्गहरूमध्ये कुन अङ्ग चाहिँ नभए पनि होइन हुन्छ अथवा कम महत्त्वको अङ्ग कुन हो भन्यो भने गृहकार्य भन्छौँ। गृहकार्य अनिवार्य रूपमा दिनैपर्छ भन्ने कुरा चाहिँ छैन है। आवाज आएको छैन भन्नुभएको छ। अब यहाँ चाहिँ सबैले आवाज सुन्नुभएको छैन त? कति टाइम भयो सुरु भन्नुभएको छ? भर्खर हो, 1 मिनट है। सुन्नुभएको छ होला?
आएको छ सर भन्नुभएको छ। त्यस कारणले तपाईँहरूको नेटमा केही समस्या भएको हुनुहुन्छ। त्यो नेटमा समस्या भएकोलाई चाहिँ त्यहाँ त्यहाँ मिलाउनु होला है। यहाँ चाहिँ बिचमा चाहिँ मैले यो कति टाइम हुनु भर्खरै सुरु गरेको 1 मिनेट भयो होइन। दैनिक पाठ योजना भनेको छौँ। दैनिक पाठ योजना विशेषतः विशेष शिक्षकले बनाउने योजना भन्छौँ। अब यसमा अब अर्को चाहिँ दैनिक पाठ योजनाका अङ्गहरूको सही क्रम कुन हो भनेर 3 पटक भनौँ न, विभिन्न प्राविधिक सहायक, शिक्षक सेवा आयोग, बडुवामा चाहिँ अहिलेसम्मको हेर्दाखेरि एउटा क्वेसन चाहिँ दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो भनेको थियो होइन। अब त्यसपछि अर्को भनेको चाहिँ दैनिक पाठ योजनाको अङ्गहरूको सही क्रम कुन हो। जस्तो पहिलो अप्सनमा चाहिँ विशिष्ट उद्देश्य अनि यो सामग्री क्रियाकलाप यसरी क्रमशः दियो। अब यो त सही भइहाल्यो। अर्को भनेको चाहिँ अप्सनमा विशिष्ट उद्देश्य अनि मूल्याङ्कन अनि सामग्री। अर्कोमा विशिष्ट उद्देश्य अथवा यहाँ गृह कार्य अनि मूल्याङ्कन यसरी क्रम भङ्ग गरेर अप्सन चाहिँ दिएको हुन्छ है। त्यो कुरा चाहिँ हामी ध्यान दिनुपर्छ भन्ने कुरा हो। यो क्रम चाहिँ सही क्रम हामीले मिलाउनु पर्ने हुन्छ। कुन योजनामा मिति हुँदैन भन्नुभएको छ एकजनाले। मिति चाहिँ ठ्याक्कै उल्लेख चाहिँ हाम्रो विशेष गरी दैनिक पाठ योजनामा त मिति नै राख्नुपर्ने हुन्छ। एका योजना पनि हामीले राख्ने गर्दछौँ। बाँकी यो चाहिँ वार्षिक जुन शैक्षणिक योजना छ त्यसमा चाहिँ मिति भनेर हुँदैन, कुन महिनामा कति दिन पढाइ हुन्छ भन्ने चाहिँ राखेको हुन्छ। त्यस कारणले त्यसमा चाहिँ वार्षिक शैक्षणिक योजनामा राख्नै पर्छ मिति भन्ने कुरा हुँदैन। अब यसमा चाहिँ अर्को अहिलेसम्म सोधेको क्वेसन मैले यहाँलाई भने 2टा प्रश्न चाहिँ यसमा बारम्बार सोधेको क्वेसन। दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग उद्देश्य, दैनिक पाठ योजनाको सबैभन्दा कम महत्त्वको अङ्ग चाहिँ गृह कार्य। अर्को चाहिँ दैनिक पाठ योजना अङ्गहरूको सही क्रम कुन हो। सही क्रम कुन हो भनेपछि यो क्रम चाहिँ अब यहाँ चाहिँ क्रम कुन पछि कुन हुन्छ भन्ने कुरा चाहिँ यहाँ थाहा पाउनु पर्यो। अर्को कुरा भयो है। त्यसपछि अर्को भनेको चाहिँ यो जस्तो विशिष्ट उद्देश्य भन्छौँ हामी होइन। विशिष्ट उद्देश्य भन्नाले हामी यसमा के भन्छौँ त, शिक्षण सिकाइ क्रियाकलाप कुनै विषयवस्तु अथवा पाठ चाहिँ को शिक्षण सिकाइ क्रियाकलापको समाप्तिपछि तुरन्तै प्राप्त गर्न सकिने होइन, तुरन्तै मापन गर्न सकिने उद्देश्यलाई हामी के भन्छौँ, यसमा विशिष्ट उद्देश्य भन्छौँ। यो विशिष्ट उद्देश्य अब आजभोलि हाम्रो पाठ्यक्रममा चाहिँ हामीले विशिष्ट उद्देश्य, साधारण उद्देश्य, विशिष्ट उद्देश्य राख्दैनौँ। आजभोलि यो बनेको नयाँ पाठ्यक्रम छ नि, नयाँ पाठ्यक्रममा हामीले साधारण उद्देश्यको ठाउँमा तहगत सक्षमता राखेका छौँ भने विशिष्ट उद्देश्य पनि हामी पाठ्यक्रममा राख्दैनौँ। त्यहाँ विशिष्ट हामीले पाठ्यक्रममा चाहिँ के राख्छौँ त, सक्षमता, तहगत सक्षमता भन्दा पछाडि कक्षागत सिकाइ उपलब्धि राख्छौँ। हो त्यो कक्षागत सिकाइ उपलब्धिसँग सम्बन्धित भएर यो विशिष्ट उद्देश्य चाहिँ हामीले आफै बनाउँछौँ। त्यसकारणले तपाईँलाई जाँचमा सोद्धाखेरि विशिष्ट उद्देश्यको हाल नेपालको पाठ्यक्रम चाहिँ सँग कम्पेयर गर्दा विशिष्ट उद्देश्यको प्रत्यक्ष नजिकको सम्बन्ध केसँग हुन्छ भनेर तहगत सक्षमता अनि कक्षागत सिकाइ उपलब्धि अब बाँकी अरू कुरा पनि त्यहाँ सोधेको हुन्छ, साधारण उद्देश्य अरू राखेका हुन्छ। त्यस्तो अवस्थामा यसको चाहिँ हामीले के भन्छौँ त, विशिष्ट उद्देश्यको प्रत्यक्ष नजिकको सम्बन्ध केसँग हुन्छ त, कक्षागत सिकाइ उपलब्धिसँग हुन्छ भन्ने कुरा चाहिँ अर्को यो चाहिँ प्रश्न परीक्षामा सोध्न सक्ने अर्को क्वेसन हो। यो विशिष्ट उद्देश्यको सम्बन्ध हाल नेपालमा पाठ्यक्रम भएको कुन सँग बढी नजिकको सम्बन्ध हुन्छ भन्यो भने कक्षागत सिकाइ उपलब्धिसँग नजिकको सम्बन्ध हुन्छ भन्नु पर्यो। अब तहगत सक्षमता भनेको बृहत व्यापक क्षेत्र भयो, त्यो भनेको यति नै समयमा प्राप्त चाहिँ हासिल गर्न सकिन्छ भन्ने त हुँदैन त्यो होइन, साधारण प्रकृतिको भयो। त्यसमा चाहिँ हामी तहगत सक्षमता भनेको 1 वर्षको पनि हुनसक्छ, 2 वर्षको पनि हुनसक्छ, आधारभूत भन्यो भने 8 वर्षको हुनसक्छ, माध्यमिक भन्यो भने 4 वर्षको हुनसक्छ, बाल विकासको भन्यो भने 1 वर्षको हामीले भनेका छौँ होइन। बाल विकासमा हामीले के भनेका छौँ त, अहिले पाठ्यक्रम 4 वर्ष पुरा भएका बालबालिकालाई 1 वर्षको दिइने शिक्षा भनेपछि त 1 वर्षको भयो नि। बाल विकासको सक्षमता सामान्यतया कतिमा चाहिँ कति समयमा हासिल हुँदो रहेछ त, 1 वर्षमा। भनेपछि कुनै चाहिँ
2 वर्षमा 1 वर्षमा कुनै 3 वर्षमा पनि हुँदो रहेछ। आधारभूत तहको 1-3 भन्यो भने 3 वर्ष भयो। आधारभूत तहको 4-5 होइन, जो पहिलो तह भनेको 1 देखि 3 सम्म, दोस्रो तह भने 4 र 5 भन्यो भने 2 वर्षको भयो, तेस्रो भनेको चाहिँ 6-7 3 वर्षको भयो। अब माध्यमिक मात्रै भन्यो भने 4 9 12 को 4 वर्षीय भयो। त्यसपछि त्यसपछि अर्को चाहिँ कति युनिट भन्नुभएको छ? यो त हिजो अस्तिदेखि सुरु गरेको एकाइ 10 हो, त्यस्तो धेरै सोध्नु परेन। एकाइ 10 मा हामीले छलफल गरिरहेका छौँ। अनि त्यसपछि अर्को भनेको चाहिँ माध्यमिक तहको पनि 9-10 भन्यो भने हामी 2 वर्षको भयो, 11-12 को भयो भने 2 वर्ष भयो। त्यस कारणले त्यो सक्षमता भनेको चाहिँ कुनै 1 वर्षको, 2 वर्षको, 3 वर्षको भन्ने कुरा पनि यसमा चाहिँ आउँदो रहेछ। त्यो हिसाबले सक्षमता भनेको जनरल टर्म भयो। त्यसको सक्षमताको विशिष्ट रूपलाई कक्षागत सिकाइ उपलब्धि भन्छौँ। यो विशिष्ट उद्देश्य छ नि यहाँ दैनिक पाठयोजनाको पहिलो चाहिँ अङ्ग विशिष्ट उद्देश्य छ नि, त्यो विशिष्ट उद्देश्य केसँग बढी नजिक सम्बन्ध छ भनेर चाहिँ यहाँ सोध्न सक्ने सम्भावना बढी हुन्छ। त्यो भनेको हालको नेपालको पाठ्यक्रमको कुरा गर्दाखेरि सिकाइ उपलब्धि, कक्षागत सिकाइ उपलब्धिसँग नजिकको सम्बन्ध छ भन्ने कुरा चाहिँ यसमा हामीले गर्नुपर्ने हुन्छ है। त्यसपछि अर्को भनेको चाहिँ यो विशिष्ट उद्देश्य चाहिँ विशेष गरी यसको यो स्मार्ट हुनुपर्छ भनेको छौँ। एस भनेको स्पेसिफिक होइन, एम भनेको मेजरेबल भनेको तुरन्तै प्राप्त गर्न सकिने, यो चाहिँ तुरन्तै मापन गर्न सकिने, प्राप्त गर्न सकिने, त्यो तोकेको समयमै हामीले विद्यार्थीले हासिल गराउन सकिने। जस्तो 45 मिनटको एउटा पिरियड हो भने 45 मिनटमै हासिल हुनु चाहिँ सक्नु पर्यो। 1 घन्टाको पिरियडको एउटा बनाएका छौँ भने 1 घन्टाको समयावधिभित्र त्यो उद्देश्य हासिल हुन सक्नु पर्यो। यसकारण अहिलेको नयाँ पाठ्यक्रम अनुसार सामान्यतया एउटा पिरियड कति मिनटको हुन्छ, कति समयको हुन्छ? यो चाहिँ मैले यही स्लाइडमा चाहिँ कुरा गरेर आएको छु, त्यस कारणले यो चेन्ज गर्नु परेन। यो विशिष्ट उद्देश्य छ नि, विशिष्ट उद्देश्य पुरा गर्ने भनेको हालको नेपालमा सामान्यतया एउटा पिरियड कतिको भनेका छौँ त? अहिलेको नयाँ पाठ्यक्रम अनुसार यहाँ तपाईँहरूले कसैले 1 आवर, कसैले 45 मिनट, कसैले 40 मिनट भन्नुभएको छ होइन। यो चाहिँ त्यो पनि अहिले यसैसँग सम्बन्धित छ। प्रश्न चाहिँ त्यसरी जोडेर पनि आउन सक्छ। त्यो हिसाबले हामीले के भन्छौँ भने अहिलेको नयाँ पाठ्यक्रम प्रारूपले के भनेको छ? सामान्यतया एउटा पिरियड चाहिँ 1 घन्टाको हुनेछ भनेको छ है। अब त्यो चाहिँ तर के भनेको छ भने विद्यालयले तोकेको पाठ्यघण्टा नघट्ने गरी, पाठ्यघण्टा भनेको साप्ताहिक हो, कार्यघण्टा भनेको वार्षिक हो होइन र? त्यस कारणले यो तोकेको पाठ्यघण्टा नघट्ने गरी भनेपछि हप्तामा कति घन्टा त्यो विषय पढाउने भनेको छ, त्यति नै त्यो चाहिँ नघट्ने गरी चाहिँ विद्यालयले आफैले दैनिक तथा साप्ताहिक कार्यतालिका बनाई पठन पाठन गर्न सक्नेछ भनेको छ। त्यस कारणले अहिलेको लागि सामान्यतया एउटा पिरियड 1 घन्टाको हुनेछ भन्ने कुरा चाहिँ गरेको छ अहिलेको नयाँ प्रारूपले। त्यस कारणले हामीले चाहिँ यो विशिष्ट उद्देश्य बनाउने बेलामा छ नि, विशिष्ट उद्देश्य राख्ने बेलामा 1 घन्टा समय हो भने 1 घन्टामा पुरा हुने गरी चाहिँ राख्नु पर्यो। कतिवटा हुन्छ, एउटा दुईटा, अब त्यसको वेटेज अनुसार होइन 45 मिनटकै गराउने हो भने 45 मिनटको चाहिँ। तर हामीले के भनेका छौँ त भन्दाखेरि अहिले नयाँ पाठ्यक्रम अनुसार, प्रारूप अनुसार लचिलोपना पनि छ। सामान्यतया एउटा पिरियड 1 घन्टाको हुनेछ, तर तोकेको पाठ्यघण्टा साप्ताहिक पाठ्यघण्टा नघट्ने गरी विद्यालयले पठन पाठनको लागि दैनिक तथा चाहिँ साप्ताहिक कार्यतालिका बनाई पठन पाठन गर्न सक्नेछ भन्ने फ्लेक्सिबिलिटी पनि, लचकता पनि त्यहाँनिर दिएको छ है। त्यो हिसाबले यहाँ चाहिँ यो 1 घन्टाको एउटा पिरियडको हिसाबले चाहिँ यसमा जोडिएको छ भन्ने कुरा बुझ्नु होला। त्यो हिसाबले त्यो पिरियड चाहिँ कतिको हुन्छ त्यो अनुसारको चाहिँ विशिष्ट उद्देश्यको चाहिँ हामीले एउटा दुईटा कति राख्छौँ त्यसमा भर पर्छ, समयमा भर पर्छ। त्यसमा चाहिँ ध्यान दिनु होला। अर्को चाहिँ अब विशिष्ट उद्देश्य भनेको त्यही तोकेको समयमै प्राप्त हुने खालको बनाउनुपर्छ, तुरन्तै प्राप्त गर्ने, लेखाजोखा गर्ने, मापन गर्न सक्ने, तुलना गर्न सक्ने, अवलोकन गर्न सक्ने खालको हुनुपर्छ भन्ने कुरा चाहिँ यसमा भयो।
अर्को चाहिँ शिक्षण सामग्री भन्छौँ। त्यो उद्देश्य पाठ्यक्रम जुनको उद्देश्य पुरा गर्नको लागि हामी दैनिक रूपमा पाठ्ययोजना बनाउँछौँ। पाठ्ययोजनामा रहेको उद्देश्य छ नि, हामीले राखेको उद्देश्य, त्यो उद्देश्य पुरा गराउनको लागि हामीले चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गराउनु पर्ने हुन्छ। त्यो क्रियाकलापको सन्दर्भमा सामग्रीको प्रयोग गर्नुपर्ने हुन्छ। हो, त्यो सामग्री भनेको चाहिँ शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ रमाइलो, रुचिकर, मनोरञ्जनपूर्ण, होइन, सिपको विकास, अर्थपूर्ण, व्यावहारिक, दिगो, सिकाइलाई दिगो बनाउनको लागि प्रयोग गरिने सामग्रीलाई शिक्षण सामग्री भनिन्छ। कहिलेकाहीँ त्यस्तो क्वेसन पनि आउन सक्छ। शिक्षण सिकाइ क्रियाकलापलाई सान्दर्भिक, रुचिपूर्ण, होइन, दिगो बनाउन र सिकाइलाई मूर्त बनाउनको लागि प्रयोग गरिने, होइन, सामग्रीलाई के भनिन्छ भन्न पनि सक्छ। त्यो भनेको चाहिँ शिक्षण सामग्रीका कुराहरू हुन्छ है। एक हप्तामा कति घन्टा पढाइ हुन्छ सामुदायिक विद्यालयमा भन्नुभएको छ। यसको लागि अस्ति एकाइ 9मा पाठ्यक्रममा त्यत्रो कुरा चाहिँ गरेको बिर्सिनु भएछ त। त्यो हिसाबले त्यसरी बिर्सिनु चाहिँ भएन। परीक्षा आउने बेला फटाफट भन्नुपर्छ। त्यो भनेको चाहिँ नयाँ पाठ्यक्रम अनुसार, होइन, कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 3 सम्म 26 पाठ्य घन्टा, होइन, भनेको थियौँ त हामीले। कक्षा 1 देखि 3 सम्म 26 पाठ्य घन्टा एक हप्तामा, कक्षा 4 देखि 10 सम्म 32 कार्य घन्टा, होइन, अनि कक्षा चाहिँ 11 र 12मा कम्तीमा 27, बढीमा 32 भनेर त्यसरी चाहिँ हामीले चाहिँ छलफल गरेका थियौँ त हामीले, होइन। त्यस कारणले एकाइ भन्नुभएको छ। यो एकाइ चाहिँ यो धेरै पटक भयो। एकाइ 10मा हामीले अहिले हिजो अस्तिदेखि 10मै हामीले काम गरिरहेका छौँ। त्यस कारणले कुन एकाइमा के पढ्नुपर्छ भन्ने कुरा ठ्याक्कै अब थाहा पाउन सक्नुपर्छ है। हामीले पढेको कुरा पनि रिफ्लेक्टिङ ठ्याक्कै यो चाहिँ हो, यो विषयवस्तुमा यो भनेर अब चाहिँ तपाईँले भन्न सक्नुपर्छ है। अब यो हिसाबले मैले यहाँ के भने यसमा सामग्रीको कुरा गर्दै थिएँ है। यसमा अर्को पाठ्य घन्टाको कुरा यहाँ गर्नुभएको थियो। त्यो भनेको चाहिँ नयाँ पाठ्यक्रम प्रारूप अनुसार कुन विषयको कति पाठ्य घन्टा, हप्तामा कति, वर्षमा कति, त्यो कुरा ठ्याक्कै त्यहाँ सबै तपाईँहरूले चाहिँ माइन्डमा राखिराख्नुपर्छ। क्वेसन त त्यसरी नै सोध्ने हो परीक्षामा फेरि। जस्तो कक्षा 1 नयाँ पाठ्यक्रम अनुसार कक्षा 1मा नेपाली विषयको वार्षिक कार्यघन्टा कति हो भनेपछि नेपालीको साप्ताहिक 5 हो, अनि वार्षिक भन्यो भने वर्षभरिमा 32 हप्ता हुने पढाइ हुने, र एक हप्तामा नेपालीको 5 हो भने 32 भन्दा 160 घन्टा भनेर ट्याक्कै आउनु पर्यो कि। त्यसरी चाहिँ हामीले तयारी गर्नुपर्छ है। त्यस कारण मैले यहाँ विशेष गरी परीक्षामा आउन सक्ने र आएका कुरालाई मात्रै यहाँ मैले जोड गरेको छु। इम्पोर्टेन्ट भनेको त्यही हो, होइन। अनि अर्को चाहिँ यसमा शिक्षण सिकाइ क्रियाकलापको कुरा आउँछ। शिक्षक र विद्यार्थीद्वारा चाहिँ सञ्चालन गर्ने क्रियाकलाप अथवा शिक्षण सिकाइ क्रियाकलापलाई जीवन्त बनाउन, शिक्षण सिकाइ क्रियाकलापलाई जीवन्त बनाउने चाहिँ पाठ्ययोजनाको कुन अङ्ग हो भन्यो भने शिक्षण सिकाइ क्रियाकलाप भन्नुहुन्छ। किन क्रियाकलापमा के विद्यार्थीले गर्ने क्रियाकलाप, शिक्षकले गर्ने क्रियाकलाप, अनि सामग्रीको प्रयोग गर्ने कुरा, अनि कुन विधि, कुनै तरिका, टेक्निक, मेथड, अप्रोच प्रयोग गर्ने भन्ने कुरा पनि सबै यसैमै हुन्छ, शिक्षण सिकाइ क्रियाकलापमै हुन्छ। त्यस कारणले यो चाहिँ रक्त सञ्चार भन्छौँ, होइन। हाम्रो जसरी हाम्रो शरीरमा रक्त सञ्चार हुन्छ त्यसरी रक्त सञ्चार राम्रो भएपछि हामी काम गर्न पनि सक्छौँ, पढ्न लेख्न सक्छौँ। त्यसै गरी कक्षा कोठामा पनि रक्त सञ्चार हाम्रो शरीरमा भए जस्तै कक्षा कोठामा पनि चाहिँ शिक्षक र विद्यार्थी बिचमा, विद्यार्थी र विद्यार्थीको बिचमा छलफल, अन्तर्क्रिया चाहिँ जति बढी भयो, जति अभ्यास, जति विद्यार्थीले चाहिँ सिक्ने अवसर पाए, होइन, त्यति नै बढी चाहिँ के हुन्छ, विद्यार्थीले सिक्ने हुन्छ। जति लाइभमा चाहिँ आए, लाइभ भनेको छलफल अन्तर्क्रिया गरेर सिक्ने पद्धतिबाट चाहिँ सिकाइ गरायौँ हामीले, त्यति नै के हुन्छ, सिकाइ बढी हुन्छ विद्यार्थीको। त्यसैले यो चाहिँ सिकाइलाई जीवन्तता दिने चाहिँ पाठ्ययोजनाको अङ्ग कुन हो भन्यो भने शिक्षण सिकाइ क्रियाकलाप भन्नुपर्छ हामीले। अब यसपछि अर्को भनेको चाहिँ मूल्याङ्कनका कुरा गर्छौँ। मूल्याङ्कन भनेको चाहिँ त्यो उद्देश्य राखेका थियौँ नि हामीले, पाठ्ययोजनामा राखेको उद्देश्य छ नि, हो त्यो उद्देश्य चाहिँ पुरा भयो कि भएन भनेर लेखाजोखा जाँचबुझ गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। त्यो मूल्याङ्कन गर्दाखेरि हामी कुनै प्रयोगात्मक खालको हो भने अवलोकन गरेर, सैद्धान्तिक खालको हो भने हामी
प्रश्नोत्तर गरेर अथवा लिखित रूपमा चाहिँ प्रश्नको उत्तर लेख्न लगाएर, अनि कुनै प्रयोगात्मक खालको छ भने विद्यार्थीलाई त्यो चाहिँ सामग्रीको जडान गरेर डेमो प्रदर्शन गर्न लगाएर मूल्याङ्कन हामी गर्छौँ। त्यसकारण यो मूल्याङ्कन के कुरामा भर पर्छ त? उद्देश्यमा। त्यो उद्देश्य पनि खास गरी 3 खालको हुन्छ। एउटा चाहिँ संज्ञानात्मक चाहिँ क्षेत्रको, त्यो भनेको चाहिँ सैद्धान्तिक प्रकृतिको हुन्छ। अर्को भनेको चाहिँ एटिच्युड चेन्ज गर्ने खालको, व्यवहार परिवर्तन गर्ने खालको, त्यसलाई चाहिँ प्रभावी क्षेत्र भन्छौँ। अर्को चाहिँ मनोक्रियात्मक भन्छौँ, त्यसलाई साइकोमोटर डोमेन भन्छौँ। त्यो भनेको प्रयोगात्मक खालको चाहिँ त्यसमा उद्देश्य। यो चाहिँ उद्देश्य पनि हाम्रो 3 प्रकारको। त्यो उद्देश्यको प्रकार अनुसारको मूल्याङ्कन गर्ने साधन पनि फरक फरक खालको हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै कारणले यो मूल्याङ्कन भनेको चाहिँ केसँग सम्बन्धित? मूल्याङ्कनको प्रत्यक्ष सम्बन्ध यहाँ चाहिँ लेसन प्लानका पाठयोजनाका 5 वटा अङ्गहरूमध्ये मूल्याङ्कनको प्रत्यक्ष सम्बन्ध कुन अङ्गसँग हुन्छ भन्यो भने हामी के भन्छौँ त? विशिष्ट उद्देश्यसँग हुन्छ। त्यो उद्देश्य पुरा भयो कि भएन भनेर लेखाजोखा गर्ने प्रक्रिया नै के हो त? मूल्याङ्कन भएको हुनाले मूल्याङ्कनको सम्बन्ध, प्रत्यक्ष सम्बन्ध विशिष्ट उद्देश्यसँग हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ। अहिलेसम्म सम्भावित आएको क्वेसनहरू पनि यिनै हुन् र त्यसपछि अब आउने सम्भावना पनि यसमा यही नै देखिन्छ है। अब यो दैनिक पाठयोजना बनाउने बेलामा केही कस्ता कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा पनि सोध्न सक्छ। त्यस कारणले दैनिक पाठयोजना बनाउँदाखेरि ध्यान दिनुपर्ने पक्ष भनेकै विशिष्ट उद्देश्य चाहिँ कस्तो खालको छ, विषयवस्तु पनि कस्तो खालको छ, त्यसमा भर पर्छ। अब त्यसमा विषयवस्तु र उपलब्धि चाहिँ, सिकाइ उपलब्धि चाहिँ सैद्धान्तिक प्रकृतिको छ भने त्यसै खालको शिक्षण विधि, प्रक्रिया, सामग्रीको कुराहरू हामीले छुट्याउँछौँ, तयार गर्छौँ। तर प्रयोगात्मक खालको छ भने हामीले विद्यार्थीले गरेर सिक्ने खालको कुराको लागि सामग्रीको व्यवस्थापन चाहिँ ग्रुपमा हो अथवा व्यक्तिगत रूपमा हो। सबै विद्यार्थीलाई पुग्ने छ भने व्यक्तिगत, सबै विद्यार्थीलाई नपुग्ने खालको छ भने ग्रुपमा सामग्रीको व्यवस्थापन गरी विद्यार्थीलाई सिकाउन सक्छौँ। त्यसकारण यसको चाहिँ यो कुन खालको छ होइन, उद्देश्य विषयवस्तु कस्तो खालको छ त्यो अनुसार चाहिँ हामीले क्रियाकलाप पनि डिजाइन गर्नुपर्ने हुन्छ एउटा। अर्को चाहिँ विद्यार्थीको सङ्ख्या कतिको छ त्यसले पनि भर पर्छ। विद्यार्थी सङ्ख्या 100 जना छ नै सामग्रीको होइन अवस्था चाहिँ त्यसमा सामग्री एकदमै कम छ भन्ने त्यस्तो अवस्थामा त हामी विधि पनि चेन्ज गरिदिन्छौँ। विधि त्यस्तो अवस्थामा के गर्छौँ त? अस्ति हामीले भने जस्तै त्यसमा चाहिँ यो प्रदर्शन विधिको प्रयोग गर्नुपर्ने हुन्छ। सामग्री एउटा दुईटा छ तर विद्यार्थी सङ्ख्या 100 जना अथवा 80 जना हुनुहुन्छ भने कुनै वस्तु देखाएर शिक्षण गर्नुपर्ने भयो। त्यस्तो अवस्थामा चाहिँ अब विद्यार्थी सङ्ख्या पनि कम छ तर सामग्री पर्याप्त छ भने त त्यहाँनिर चाहिँ प्रयोगात्मक विधि प्रयोग गर्न सकिने भयो त फेरि। त्यही हिसाबले यसमा विद्यार्थीको सङ्ख्याले पनि चाहिँ फरक पार्छ। क्रियाकलाप डिजाइन गर्दाखेरि विद्यार्थीको चाहिँ लाई सिकाउने प्रक्रियाको रूपमा विधिको छनौट गर्दाखेरि, टेक्निकको छनौट गर्दाखेरि त्यो पनि चाहिँ फरक पर्छ भन्ने कुरा भयो। अनि अर्को चाहिँ विद्यार्थीको पूर्व ज्ञान रुचि के छ त? विद्यार्थीको पूर्व सिकाइ त्यो विषयवस्तुसँग सम्बन्धित भएपछि अलिकता विषयवस्तुको चाहिँ ज्ञानको दायरा फराकिलो पार्ने हिसाबले विषयवस्तुलाई अलिक बढी राख्छौँ। तर एकदमै नयाँ खालको विषयवस्तु हो भने त हामीले विद्यार्थीलाई चाहिँ बढीभन्दा बढी सहभागिता बनाएर विद्यार्थीलाई चाहिँ सिकाउने क्रियाकलापको रूपमा अलिक थोरै विषयवस्तु राखेर विद्यार्थीको सहभागिता बढाउनु पर्ने हुन्छ। त्यो खालको लागि छुट्टै क्रियाकलाप बनाउनु पर्ने हुन्छ। अर्को चाहिँ उपलब्ध समय कति हो त्यसमा पनि भर पर्छ। समय 1 घन्टाको छ भने त्यसमा सिकाइ उपलब्धि होइन बढाउने कुरा, अनि क्रियाकलापहरूको सङ्ख्या पनि बढाउने कुरा होला। समय 45 मिनट छ भनेपछि त त्यो 15 मिनट त कम भयो, त्यसको लागि के भन्छ क्रियाकलाप पनि थोरै होला। अनि अर्को चाहिँ शैक्षिक सामग्री यदि उपलब्ध त छ भने त्यो अनुसारको के चाहिँ हाम्रो लेसन प्लानमा क्रियाकलाप डिजाइन गर्छौँ। सामग्री नै छैन भनेपछि फेरि त्यो अनुसारको क्रियाकलाप हामी विशेष गरी सामग्री नभएको अवस्थामा चाहिँ शिक्षक केन्द्रित विधितिर चाहिँ जानुपर्ने हुन्छ। त्यसै गरी पूर्व पाठसँगको सम्बन्ध भनेको तल्लो कक्षा अथवा अघिल्लो दिनको चाहिँ पढाएको विषयवस्तुसँग जोडिएको हो भने त्यो किसिमको चाहिँ क्रियाकलापहरू छुट्टै बनाउनु पर्यो। होइन नि एकदमै नयाँ खालको हो भने त्यो छुट्टै खालको क्रियाकलाप हामीले डिजाइन गर्नुपर्ने हुन्छ।
अर्को चाहिँ शिक्षकको दक्षतामा पनि भर पर्दो रहेछ। शिक्षक यदि रुचिपूर्ण एक्टिभ हुनुहुन्छ भने अब त्यसमा चाहिँ नयाँ एक्टिभिटी डिजाइन गर्ने, नयाँ टेक्निक मेथड चाहिँ होइन प्रयोग गर्ने खालको हुन्छ। अर्को चाहिँ विद्यालयको पूर्वाधार कस्तो छ? विद्यालयमा अब मानौँ हाम्रो त्यहाँ आइसिटी ल्याब भनेका छौँ, कम्प्युटर चाहिँ एउटा दुईटा छ भनेपछि त्यो सम्भावनै भएन। तर आइसिटी ल्याबमा चाहिँ प्रत्येक विद्यार्थीलाई पुग्ने खालको कम्प्युटर ल्यापटप छ, डेस्कटप छ। अनि उतातिर विज्ञान प्रयोगशालामा पनि सबै विद्यार्थीले प्रयोग गर्न सक्ने खालको सामग्री छ भने त्यसै किसिमको क्रियाकलाप डिजाइन गर्ने काम हुन्छ। तर त्यो खालको छैन, सामग्री नै छैन भने हामीले फरक खालको विधि प्रयोग गर्नुपर्ने चाहिँ हुन्छ। इसिडीको घन्टा पिरियड हुन्छ कि हुँदैन भन्नुभएको छ। इसिडीको लागि हामीले विशेष गरी इसिडीको पाठ्यक्रममै यो कार्यतालिका बनाइदिएका छौँ। यहाँ चाहिँ प्रारम्भिक बाल विकास पाठ्यक्रम 2077 पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा तान्नुभयो भने त्यहाँ 1 दिनमा 4 घन्टा 30 मिनटको चाहिँ रुटिन बनाइदिएका छौँ हामीले। 4 घन्टा 30 मिनट 1 दिनमा। त्यसमा कति पिरियडको चाहिँ कति समयको के गर्ने भन्ने कुरा पनि त्यहाँ बनाइदिएको छ। त्यसै कारणले त्यो कुरा चाहिँ यसमा स्कुलमा आएको छैन भन्नुभएको छ। त्योभन्दा पनि पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा गएर पाठ्यक्रम तान्ने, पाठ्यक्रममा भएको अनुसार चाहिँ पठन पाठन गर्ने भन्ने कुरा हो। त्यस कारणले पाठ्यक्रम चाहिँ हरेक शिक्षकको हातमा हुनु पर्यो। अनि त्यो शिक्षकले चाहिँ अथवा विद्यालयको व्यवस्थापन विद्यालयको प्रहरीले गर्नुहुन्छ। त्यसो गर्दाखेरि प्रत्येक शिक्षकसँग चाहिँ त्यो पाठ्यक्रम प्रिन्ट गरेर त्यो अनुसारको पाठ्यक्रम चाहिँ पढेर त्यो अनुसारको विद्यार्थीलाई सिकाउनु पर्ने कुरा हो। त्यस कारणले पाठ्यक्रमै छैन भन्न त भएन। पाठ्यक्रम चाहिँ सफ्ट कपीमा हामीले राखेका छौँ सिडिसीको वेबसाइटमा। त्यसबाट चाहिँ डाउनलोड गरेर चाहिँ हामीले त्यो अनुसारको हरेक शिक्षकले चाहिँ तयारी गरेर अनि पठन पाठन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो यसमा। अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो पाठ्ययोजनाको दैनिक पाठ्ययोजनाको प्रयोग के काममा गरिन्छ भन्ने कुरा पनि यसमा चाहिँ सोध्ने हुन्छ है। यसमा किन के 4 बजेसम्म बस्न लगाउँछन् भन्नुभएको छ। त्यो चाहिँ अब त्यो विद्यालयको नियम भयो। यो चाहिँ 4 घन्टा 30 मिनटको चाहिँ बनाएको छ। बिचमा ग्याप चाहिँ राखेको छ यो चाहिँ इसिडीको पाठ्यक्रममा। तर यो विद्यालयले चाहिँ आफ्नो आफ्नो नियम चाहिँ बनाएको हुन्छ। 10 to 4 बस्नुपर्ने। विद्यार्थी गए तापनि शिक्षकले चाहिँ अब आज चाहिँ जस्तो 3:30 बजे अथवा 3 बजे सक्यो भने भोलिको लागि तयारी पनि त्यही विद्यालयमा गर्न लगाउने पनि यसमा हुन्छ है। त्यो हिसाबले त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। विद्यालयको नियम पनि होला आफ्नै होइन। अनि अर्को चाहिँ यो दैनिक पाठ्ययोजनाको प्रयोग केको लागि गरिन्छ भन्यो भने त्यो शिक्षण सिकाइ पाठ्यक्रमले अपेक्षा गरेको जुन सिकाइ उपलब्धि छ त्यो सिकाइ उपलब्धि तोकेकै समयमा चाहिँ पुरा गराउनको लागि यो प्रयोग गर्ने हो। अनि सिकाइलाई बढी बालमैत्रीपूर्ण विद्यार्थीको सहभागितालाई सुनिश्चित गर्न र बढी व्यावहारिक योजनाबद्ध सरल बनाउनको लागि र अर्को चाहिँ फेरि के हुन्छ भने पाठ्ययोजना बनाउने बेलामा के कुराहरू हेर्छौँ त हामी? पाठ्यक्रम हेर्छौँ, पाठ्य पुस्तक हेर्छौँ, शिक्षक निर्देशिका पनि हेर्छौँ। अहिले त हामीले शिक्षक निर्देशिकालाई चाहिँ प्रत्येक 1 घन्टाको एउटा पिरियड हुने गरी होइन लेसन प्लान चाहिँ हामीले बनाइदिएका छौँ अहिले नयाँ पाठ्यक्रम अनुसारको निर्देशिकामा। अहिले कक्षा 1, 2, 3 को हेर्नुभयो भने त प्रत्येक एउटा पिरियड 1 घन्टाको हुने गरी क्रियाकलापहरू पुरै डिजाइन गरेर शिक्षक निर्देशिकामै राखेको छ। त्यस कारणले दैनिक पाठ्ययोजना बनाउन शिक्षकलाई सजिलो बनाउने भनेको निर्देशिकाले गर्छ। कहिलेकाहीँ तपाईँले जाँचमा चाहिँ के चाहिँ सोध्न सक्छ भने दैनिक पाठ्ययोजना बनाउन सहयोग गर्ने होइन मुख्य साधन चाहिँ कुनले गर्दछ भन्यो भने शिक्षक निर्देशिकाले गर्दछ भन्नु पर्यो। र फेरि अर्को चाहिँ दैनिक पाठ्ययोजना बनाउँदाखेरि विशेषतः शिक्षकले कुन दस्तावेजको अध्ययन गरी बनाउनु पर्छ भन्यो भने पाठ्यक्रम निर्देशिका 3टै चाहिन्छ। फेरि त्यो क्वेसन कस्तो छ त्यो अनुसारको चाहिँ हामीले आन्सर दिनुपर्ने हुन्छ। अब दैनिक पाठ्ययोजना बनाउनको लागि प्रत्यक्ष रूपमा शिक्षकलाई सहयोग गर्ने मुख्य साधन के हो भन्यो भने त त्यहाँनिर शिक्षक निर्देशिका भन्नु पर्यो। किनभने शिक्षक निर्देशिकामा त कुन एकाइ कुन पाठ त्यो भित्र के सामग्री प्रयोग गर्ने
कुन विधिद्वारा सिकाउने, कुन क्रियाकलाप कसरी डिजाइन गर्ने, कसरी मूल्याङ्कन गर्ने, परियोजना चाहिँ कार्यलाई कसरी गराउने र फेरि विषयवस्तुको ज्ञानको दायरा फराकिलो। पाठ्य पुस्तकमा सबै जानकारी नदिएको अवस्थामा पाठ्यक्रम के अरे शिक्षा निर्देशिकामा दिया हुन्छ त। त्यसकारणले शिक्षकलाई दैनिक पाठयोजना बनाउन सहयोग गर्ने मुख्य साधन के हो भन्यो भने यहाँहरूले अप्सन शिक्षक निर्देशिका भन्ने लगाउनुपर्छ। अर्को चाहिँ मैले अगाडि भनेको शिक्षकले दैनिक पाठयोजना बनाउँदा कुन कुन दस्तावेज अध्ययन गर्नुपर्छ भनेको सन्दर्भमा चाहिँ फेरि पाठ्यक्रम, पाठ्यपुस्तक, निर्देशिका यो 3टा कुरा चाहिँ अनिवार्य रूपमा अध्ययन गरेर पाठयोजना बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनै भएन है। निर्देशिका ECT को पनि हुन्छ भन्नुभएको छ। ECT को चाहिँ बनाएको छैन होइन। हामीले चाहिँ कक्षा 1 देखि 12 सम्मको चाहिँ बनाउने गर्छौँ। ECT को लागि सन्दर्भ सामग्री, स्रोत सामग्री चाहिँ बनाएको चाहिँ छ। स्रोत सामग्री चाहिँ पाठ्यक्रम विकास फेरि वेबसाइटमै राखेका छौँ। त्यसमा केही श्रव्यदृश्य सामग्री हुन्छ, केही चाहिँ हाम्रो मुद्रित सामग्रीको रूपमा पनि राखेका छ। अर्को चाहिँ विषयवस्तुको प्रकृति र उद्देश्य अनुरूप चाहिँ कुन खालको सामग्री प्रयोग गर्ने होला, कसरी प्रयोग गर्ने होला, त्यो सिपको विकास गर्न सहयोग गर्ने भनेको पाठयोजनाले नै गर्छ र विद्यार्थी केन्द्रीय क्रियाकलापको विकास गर्ने सिपको विकास पनि यसरी नै गर्छ। आज मैले त्यो उद्देश्य पुरा गर्नको लागि कुन खालको टेक्निक, मेथड, अप्रोच अथवा सामग्री अथवा शिक्षण विधि, तरिका प्रयोग गर्ने भन्ने कुरा त यो पाठयोजना बनाउने र प्रयोग गर्ने गर्दाखेरि होइन यसले सहयोग गर्ने हो। अब पाठयोजनै नबनाएर पढाउने चलन पनि कता कता छ होइन। केही छ भनेको त्यसरी पाठयोजना नबनाएर पढाउँदाखेरि मैले कुन सामग्री, मैले चाहिँ पाठ्यक्रम भएको चाहिँ कुन सिकाइ उपलब्धि पुरा गर्न गइरहेको छु भन्ने कुरा चाहिँ शिक्षकलाई त्यो विधि, तरिका, मूल्याङ्कन गर्ने तरिका सबै कुराको बारेमा व्यवस्थित रूपमा विद्यार्थीको सिकाइलाई अगाडि बढाउन सकिँदैन। त्यसै कारण त्यसलाई अगाडि बढाउनको लागि दैनिक पाठयोजना चाहिँ नब्बे नहुने अत्यन्तै महत्त्वपूर्ण चाहिँ योजना हो। सबैभन्दा बढी व्यावहारिक योजना यो चाहिँ वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठयोजना मध्ये सबैभन्दा बढी व्यावहारिक र कार्यान्वयन योग्य योजना तल दिएका मध्ये कुन हो भन्यो भने 4वटामा तपाईँले चाहिँ दैनिक पाठयोजना भन्ने नै यसमा अप्सन, राइट अप्सन चाहिँ छान्नुपर्ने हुन्छ। यसमा शिक्षक डायरी आएको छ सर गाउँपालिकाबाट भन्नुभएको छ, त्यो पनि ठिक छ। अहिले चाहिँ कुनै पनि पालिकाले चाहिँ अलिक कडाइ गरेको चाहिँ हरेक शिक्षकलाई डायरी बाँडेको, त्यो डायरीमा चाहिँ प्रत्येक शिक्षकले चाहिँ यो लेसन प्लान पूर्ण रूपमा भन्दाखेरि पनि लेसन नोटको रूपमा त्यो डायरीमा, शिक्षक डायरीमा चाहिँ कुन मितिमा कुन सब्जेक्ट, त्यो चाहिँ सब्जेक्टभित्र कुन सिकाइ उपलब्धि अथवा उद्देश्य, के सामग्री, विधि, मूल्याङ्कन गर्ने साधन के, अब यस्तो छोटकरीमा चाहिँ बनाएर सिकाउने अनिवार्य रूपमा भन्ने पनि केही पालिकामा चाहिँ त्यो चलन चाहिँ चलाउनु भएको छ। त्यही अन्तर्गत तपाईँहरूलाई पनि त्यो आएको होला शिक्षक डायरी भनेर पालिकाबाट। अर्को चाहिँ यो पाठयोजनाले के कुरामा सहयोग गर्छ त भन्यो भने कुन विषयवस्तुको लागि कुन तरिका, कुन टेक्निक, कुन मेथड, कुन स्ट्राटेजी प्रयोग गर्ने भन्ने कुरा चाहिँ शिक्षकलाई सहयोग गर्ने। अनि क्रियाकलाप चाहिँ सञ्चालन गर्ने क्रममा आइपरेका समस्याहरू के छन् त्यो अर्को दिनको लागि समाधान गर्ने तरिकाहरू पनि शिक्षकलाई सिकाउनको पनि सहयोग गर्दछ यसले। र मूल्याङ्कन गर्दाखेरि कुन साधन प्रयोग गर्ने, जस्तो सैद्धान्तिक प्रकृतिको हो भने के, प्रयोगात्मक प्रकृतिको हो भने के, एटिट्युड चेन्ज हुने खालको भए के, त्यस्तो साधनहरू चाहिँ विषयवस्तु अनुसारको सही मूल्याङ्कनको साधन छनौट गर्न र मूल्याङ्कनलाई बढीभन्दा बढी अथेन्टिक होइन प्रमाणिक व्यावहारिक बनाउन विद्यार्थीले गरेको कार्यको सही तरिकाले मूल्याङ्कन गर्नको लागि पनि यही दैनिक पाठयोजनाले सहयोग गर्छ। त्यसकारण यो दैनिक पाठयोजना महत्त्वपूर्ण चाहिँ यो शैक्षणिक योजना हो भन्छौँ। अर्को चाहिँ यो दैनिक तथा साप्ताहिक तालिका भन्ने पनि छ। उसमा चाहिँ हाम्रो दैनिक तालिका भनेको छ, तर हाम्रो दैनिक तथा साप्ताहिक कार्यतालिका नै हामीले यसमा चाहिँ बनाउने गर्छौँ। भनेको एक हप्तामा कुन विषयलाई कति पिरियड, कति समय सिकाउने र त्यो विषय कसले पढाउने भन्ने कुरा पनि यसैबाट हुन्छ। त्यस कारणले दैनिक तथा साप्ताहिक कार्यतालिका बनाउने चाहिँ मुख्य
आशय भनेको चाहिँ पाठ्यक्रमले साप्ताहिक रूपमा तोकेको पाठ्य घण्टा छ नि, पाठ्यभार, त्यो भार अनुसारको पाठ्य घण्टा अनुसारको चाहिँ कक्षामा सिकाइ सहजीकरण गर्न सहयोग गर्ने भनेको चाहिँ यही दैनिक होइन साप्ताहिक तालिकाले नै हो। अब कुनै कुनै विद्यालयले के गर्नु भएको छ त भन्दाखेरि सबै विषयलाई बराबर समय दिनुभएको छ। अहिलेको त 10 कक्षामा त पुरानै पाठ्यक्रम छ। पुरानै पाठ्यक्रम भएपछि सबैको पाठ्यभार 5 हो। 8वटा विषयको 8 पंजे 40, 800 पूर्णाङ्क। त्यसमा त केही समस्यै भएन, किनभने सबै विषयको पाठ्यभार बराबर भएपछि त्यसमा चाहिँ पिरियड पनि सबै बराबर, समय पनि बराबर बनाउन त पाइयो, त्यसमा चाहिँ समस्यै भएन। तर के हुन्छ भने अहिलेको नयाँ पाठ्यक्रममा त त्यसो छैन त, होइन? जस्तो मानौँ कक्षा 1, 2, 3 को सन्दर्भमा अब नेपालीलाई कति छ त पाठ्य घण्टा? 5 छ नि हप्तामा। 5 घण्टा, 5 पाठ्य घण्टा भनेको 5 घण्टा पढाउने भनेको हो। अब सेरोफेरोको लागि कति छ त? 8 छ। 8 भनेको 1 हप्तामा 8 घण्टा पढाउने भनेको। अब 1 हप्तामा 8 घण्टा कसरी हुन्छ त भन्नलाई फेरि त्यस्तोमा छ। जस्तो अङ्ग्रेजीको लागि कति हो त? हप्तामा 4 घण्टा हो। एउटा पिरियडको 1 घण्टा 1 घण्टाको एउटा पिरियड बनाउने हो भने हप्तामा 4 घण्टा पढाएपछि इङ्ग्लिस त सक्यो त। अनि हप्तामा 2 दिन 2 घण्टा त बच्यो त। हो, त्यो बचेको टाइममा त सेरोफेरो पढाउँछौँ त हामी। त्यस कारणले हप्तामा 2 दिन 2टा पिरियड चाहिँ सेरोफेरोमा पढाउने, बाँकी प्रत्येक दिनमा 1-1 पिरियड चाहिँ 1-1 घण्टाको पढायो भने सेरोफेरोको 8 घण्टा पनि पुग्यो। त्यही हिसाबले त्यहाँनिर पाठ्य घण्टा हरेक विषयको पाठ्य घण्टा कति तोकेको छ त्यो अनुसारको पिरियड समय चाहिँ विभाजन गरेर अनि साप्ताहिक दैनिक कार्यतालिका बनाउनै पर्ने हो त। त्यो हिसाबले पाठ्यक्रमले तोकेको विषयगत पाठ्य घण्टा अनुसार चाहिँ होइन यो पठन पाठनको लागि तालिका बनाउनको लागि चाहिँ सहयोग गर्ने भनेकै के हो त? यो दैनिक तथा साप्ताहिक कार्यतालिका हो। त्यसै कारणले पाठ्यक्रमले विषयगत रूपमा निर्धारण गरेको साप्ताहिक पाठ्य घण्टा पाठ्यभार अनुसार पिरियड विभाजन गरेर त्यो पाठ्यक्रमले तोकेको पिरियड अनुसार नै चाहिँ पठन पाठन गर्न सहयोग गर्न, त त्यो पिरियडमा कसले कुन कक्षामा पढाउने भनेर तयार गरेको जुन योजना छ, शैक्षणिक योजना, त्यसलाई हामी दैनिक तथा साप्ताहिक कार्यतालिका भन्ने गर्दछौँ। अब यो दैनिक तथा साप्ताहिक कार्यतालिका बनाउने मुख्य जिम्मा कसको हो भन्यो भने प्रधानाध्यापकको, प्रिन्सिपलको, हेड टिचरको भन्नु पर्यो। कसको सहयोगमा भन्यो भने शिक्षकहरूको सहयोगमा हो। शिक्षकहरूको सहयोगमा चाहिँ बनाउने हो। त्यसै कारणले त्यसलाई चाहिँ हामीले बढी जोड दिनुपर्छ भन्ने कुरा मैले यसमा गरेँ। कसले बनाउँछ, के बनाउँछ भन्ने कुरा पनि यसमा चाहिँ सोध्ने भयो। त्यसपछि अर्को चाहिँ यसमा जस्तो अहिले मैले के भने यो 1 घण्टाको मात्रै बनाउनै पर्छ भन्ने कुरा चाहिँ हामीले गरेका छैनौँ कि पाठ्यक्रम प्रारूपमा चाहिँ के भनेको त सामान्यतया एउटा पिरियड 1 घण्टाको हुनेछ भन्ने कुरा चाहिँ गरेको। तर यदि 45 मिनटको पिरियड हो होइन, अथवा 1 घण्टाको पिरियड बनाउन सक्छ, तर हप्तामा तोकेको साप्ताहिक पाठ्य घण्टा चाहिँ घट्न पाइँदैन। त्यति कुरा हो। 45 मिनटको हामी बनाउँछौँ भन्न पनि विद्यालयले त पाउँछ, तर तोकेको साप्ताहिक पाठ्य घण्टा कति हो हाम्रो? 26 छ नि। कक्षा 1 दिनको 26 हो भने हप्तामा 26 घण्टा घट्नु भएन। त्यो चाहिँ 45 मिनटको बनाउनुहोस् वा 50 मिनटको बनाउनुहोस् अथवा 1 घण्टाको बनाउनुहोस्, तर तोकेको साप्ताहिक पाठ्य घण्टा चाहिँ घट्नै भएन भन्ने कुरा चाहिँ यसमा महत्त्वपूर्ण पाठ हो। अब अर्को चाहिँ यसमा जस्तो हामीले भन्यौँ नि, अहिलेको एकीकृत पाठ्यक्रम कक्षा 1 दिनको चाहिँ 5वटा विषय छन्। 5वटा विषयको लागि साप्ताहिक पाठ्य घण्टा 26 तोकेको छ। त्यो नेपालीको लागि 5, अङ्ग्रेजीको लागि 4, गणितको लागि 4, सेरोफेरोको लागि 8, लोकलको लागि 5 भनेको छ भने टोटलमा 26 भनेको छ भने त्यो 26 पाठ्य घण्टा चाहिँ नघट्ने गरी तालिका बनाउन सकिन्छ भन्ने हो। जस्तो मैले यहाँ एउटा कक्षाको चाहिँ शिक्षणको सन्दर्भमा चाहिँ एउटा कक्षा 1 को मैले एउटा 1 घण्टाको हिसाबले बनाउँदाखेरि यसो भन्दो रहेछ। जस्तो यहाँ चाहिँ बारहरू भए आइतबारदेखि शुक्रबारसम्म। अनि अब नेपालीको लागि कति हो त? 1, 2, 3 मा 5 हो नि होइन। 5 भनेपछि आइतबार 1, आइतबार, सोमबार, मङ्गलबार,
बुधबार बिहीबार भनेपछि 5। अब एउटा त खाली हुन्छ हैन, त्यो शुक्रबार चाहिँ सेरोफेरो आएर बस्यो नि त, सेरोफेरोको 8 हो नि त। अनि दोस्रो पिरियडमा चाहिँ हामी आइतबार चाहिँ पहिलोमा अङ्ग्रेजी, सरी आइतबार चाहिँ दोस्रो पिरियडमा अङ्ग्रेजी, सोमबार चाहिँ लोकल विषय, मङ्गलबार अङ्ग्रेजी, अनि त्यसपछि बुधबार लोकल, अनि त्यसपछि बिहीबार चाहिँ अङ्ग्रेजी, शुक्रबार अङ्ग्रेजी भनेपछि अङ्ग्रेजीको लागि कति हो? 4 हो नि त। 4 त हप्तामा गयो। सेरोफेरोको लागि कति हो? 8 हो। 8 भनेपछि यसमा चाहिँ सेरोफेरो भनेको चाहिँ हप्तामा लगातार 6 दिन नै चाहिँ 6वटा पिरियड 6 घन्टा गइहाल्यो। अनि यहाँनिर चाहिँ शुक्रबार चाहिँ पहिलो पिरियडमा पनि छ, 7वटा भयो। त्यसपछि अर्को चाहिँ यो 5औं पिरियडमा सोमबार चाहिँ 5औं पिरियडमा पनि यहाँ सेरोफेरो राखेपछि त 8 घन्टा गयो नि। 8 घन्टा चाहिएको थियो, 8 घन्टा गयो हप्तामा। अनि गणितको लागि 4 हो। माने यहाँ चाहिँ चौथो पिरियडमा आइतबार, सोमबार, मङ्गलबार, बुधबार यो 4 पिरियड लगातार गयो। त्यसपछि अर्को भने लोकल हो। लोकललाई 5 हो। 5 मध्ये चाहिँ यहाँ दोस्रो पिरियडमा चाहिँ सोमबार छ, अनि त्यसपछि बुधबार छ हैन, दोस्रो पिरियडमा 2टा गयो। अब 3टा बाँकी भयो। 3टा बाँकी भएपछि त्यो 3टा बाँकीलाई हामीले यहाँनिर बिहीबार चाहिँ चौथो पिरियडमा, शुक्रबार चाहिँ अर्को चाहिँ चौथो पिरियडमा भनेपछि 4वटा गयो। 4 र 2 11 यो 2 2 4वटा गयो र एउटा चाहिँ हामी चाहिँ आइतबारको लास्ट पिरियडमा एउटा छ। यो भनेको चाहिँ हाम्रो यसरी यो 10 बजेदेखि 3:30 बजेसम्म नै बनाउँदाखेरि पनि यो पुग्दो रहेछ। बाँकी जस्तो यहाँ चाहिँ मङ्गलबार, बुधबार, बिहीबार, शुक्रबार चाहिँ बाँकी खाली भयो। त्यो खालीमा चाहिँ अतिरिक्त सक्रियकलाप गराउन सकिने भयो। यसरी रुटिन बनाउँदाखेरि यो कुरालाई साप्ताहिक रूपमा तोकेको हैन, साप्ताहिक रूपमा तोकेको चाहिँ त्यो साप्ताहिक पाठ्य घण्टा 26 छ नि, त्यो 26 चाहिँ यहाँ सबै पुरा भयो। यसरी चाहिँ हामीले के भनेका छौँ भने कक्षा 1 2 3 मा सबैभन्दा राम्रो बेस्ट अप्सन भनेको कक्षा शिक्षण हो भनेका छौँ। कक्षा शिक्षणको रुटिन बनाउँदाखेरि यस्तो भन्छ साप्ताहिक। अनि अर्को चाहिँ के भन्नुभएको छ यसमा? सर यो पनि छ कि फर्स्ट पिरियड मुख्य विषय नै हुनु पर्यो भन्नुभएको छ। मुख्य विषय भनेको सबै हो। मुख्य विषय भनेको 5वटा बराबर हो। मुख्य विषय सहायक विषय भन्ने छैन नेपालमा। मुख्य विषय भनेको सबै विषय बराबर हो हैन। त्यसमा पाठ्य घण्टा जति छ त्यो पाठ्य घण्टा अनुसार हप्तामा सबै पुग्नु पर्यो, सकिहाल्यो। अर्को चाहिँ मेरो सेरोफेरो भन्नुभएको छ। मेरो नाम चाहिँ हाम्रो सेरोफेरो हो। हाम्रो सेरोफेरो एकजनाले सरले पढाउने हो कि 2 जनाले भन्नुभएको छ? हाम्रो सेरोफेरो एकजनाले नै पढाउने हो। विषय एउटै हो त। हाम्रो सेरोफेरो भन्ने विषयमा हामीले विगतमा चाहिँ 5वटा विषय थियो नि पहिला भनेको विज्ञान, स्वास्थ्य, शारीरिक, सामाजिक र सृजनात्मक कला भनेर चाहिँ विगतमा पढाउँथ्यौँ नि। हो त्यो पढाएको 5वटै विषयलाई हामीले इन्टिग्रेटेड गरेर विषयको नाम चाहिँ हाम्रो सेरोफेरो भन्ने बनायौँ। त्यो 5वटै विषयलाई मर्ज गरेर बनाएको हुनाले यसको पाठ्य घण्टा पनि 8 भएको हो। त्यसै कारणले एउटै टिचरले चाहिँ पढाउने हो भन्ने कुरा चाहिँ गर्नु पर्यो। त कसैलाई बढी कसैलाई कमी हुँदैन र यो चाहिँ कसैलाई बढी कसैलाई कमी हुँदैन र कार्यघण्टा भन्नुभएको छ। यो सबैलाई बराबर त कहाँ हुनु? सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षकले कम्तीमा 24 पिरियड हप्तामा पढाउनु पर्छ भन्ने शिक्षा नियमावलीको नियम 80 मा त छ त। त्यसै कारणले यो चाहिँ हामीले त्यसरी बाँड्छौँ। अब त्यो बाँड्दाखेरि अरू शिक्षकलाई अरू काम हुन्छ त, फेरि कामको बाँडफाँड गर्दाखेरि त्यो त विद्यालयमा चाहिँ अरू काम हैन, एक्स्ट्रा काम दिया हुन्छ, त्यो कामलाई पनि जोड्नुपर्छ फेरि। त्यो हिसाबले यो कुरालाई ध्यान दिनुपर्छ भनेको। अर्को चाहिँ यसमा यो दैनिक तथा साप्ताहिक कार्यको के कामलाई प्रयोग गरिन्छ भन्ने कुरा त अहिले मैले भनि नै रहेँ। पाठ्यक्रमले तोकेको साप्ताहिक पाठ्य घण्टा विषयगत पाठ्य घण्टा र चाहिँ पाठ्यभार कार्यघण्टा अनुसार शिक्षण गर्नको प्रयोग गरिन्छ यो दैनिक तथा साप्ताहिक तालिका। अनि विषयगत पाठ्यभार पाठ्य घण्टा अनुसारको वार्षिक कार्यघण्टा अनुसार पनि पठन गर्छ। जस्तो
सेरोफेरोको लागि 208 भनेको 32 8 256 भयो। इङ्ग्लिसको लागि 3200को 128 भयो होइन। त्यो अनुसारको पठन पाठन गर्न तोकेको पाठ्य घण्टा अनुसार तोकेको भार अनुसार शिक्षकलाई त्यो विषय सहजीकरण गर्नको लागि यो चाहिँ रुटिन प्रयोग गर्न सकिने भयो। अनि शिक्षकलाई पनि पठन पाठनको लागि जिम्मेवारी र जवाबदेही बनाउनको लागि र प्रहलाई पनि अनुगमन गर्न, निरीक्षण गर्न चाहिँ सुपरभिजन गर्न सहयोग हुने भयो। यो तालिका अनुसार तालिका बनायो भने कुन कक्षामा कुन शिक्षकले के पढाइरहनु भएको छ भन्ने कुरा ठ्याक्कै त्यो टाइममा चाहिँ त्यो पिरियड त्यो टाइममा चाहिँ त्यो शिक्षक चाहिँ त्यो कक्षा कोठामा हुनुहुन्छ कि हुनुहुन्न, के पढाइरहनु भएको छ ठ्याक्कै अनुगमन गर्न सजिलो भयो। र आधारभूत तहको चाहिँ 1 देखि 5 सम्म विषयको चाहिँ रुचि अनुसार पनि समय विभाजन। जस्तो अब कक्षा 1 देखि 5 सम्मको त विषयगत शिक्षण छैन होइन, 6 देखि माथि मात्रै नेपाल सरकारले विषयगत रूपमा शिक्षक माग्दछ। त्यो हिसाबले 1 देखि 5 सम्म चाहिँ अलि इन्ट्रेस्ट बढी भएको त्यो विषयमा आफ्नो दक्षता भएको शिक्षकलाई पनि विषय चाहिँ चोइस गरेर विभाजन गरेर चाहिँ पढाउनको लागि पनि यो रुटिनले सहयोग गर्ने भयो र विद्यार्थीको सिकाइलाई नियमित बनाउन चाहिँ यसले चाहिँ सहयोग गर्ने भयो। अब यहाँनिर के सोध्नु भएको छ त तपाईँले भन्दा 45 मिनट होइन र सर 1 घन्टा हो र भन्नुभएको छ। मैले भनेको चाहिँ सामान्यतया एउटा पिरियड 1 घन्टाको हुनेछ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ होइन। तर विद्यालयले तोकेको साप्ताहिक पाठ्यघण्टा 1 दिनको कति हो? 26 हो नि त। हप्तामा 26 घन्टा नघट्ने गरी विद्यालयले 45 मिनट अथवा 50 मिनटको बनाएर पनि रुटिन बनाएर नि पठन पाठन गर्न पाउँछ भन्ने हो। तर तोकेको पाठ्यघण्टा नघट्नु पर्यो, वर्षभरिको कार्यघण्टा नघट्नु पर्यो, हप्ताको पाठ्यघण्टा पनि नघट्नु पर्यो। त्यो नघट्ने गरी बनाउँछ स्कुलले भने ओके। त्यसपछि कक्षा 1 दिनको पूर्णाङ्क कति हो भन्ने भन्नुभएको छ। अहिले हाल नेपालमा नयाँ पाठ्यक्रम अनुसार पूर्णाङ्कको व्यवस्था छैन भनेर बुझ्नु पर्यो है। 1 दिनको पूर्णाङ्क चाहिँ भनेको चाहिँ अहिलेको नेपालमा के राखेका छौँ त 1 देखि 12 सम्म विषयको नाम, पाठ्यघण्टा र कार्यघण्टा त्यति मात्रै राखेको छ। पूर्णाङ्क कति भन्ने कुरा अहिले आउँदै छैन होइन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब यसपछि अर्को यसमा थाहा पाउनु पर्ने कुरा चाहिँ यो विषयवस्तुमा चाहिँ यसमा योजनाको रूपमा हामीले 4वटा योजना मात्रै पढ्ने भनेको छ। त्यसरी नै अब हामी अर्को विषयवस्तु यसमा हेर्छौँ है। पूर्णाङ्कको कुरा गर्नुभएको छ। पूर्णाङ्क चाहिँ यो चाहिँ अहिले छँदै छैन। पूर्णाङ्कको व्यवस्था हामीले गर्नै परेन। कक्षा 1 देखि 3 सम्म चाहिँ सिकाइ उपलब्धि प्रतिशत निकाल्छौँ। हरेक सिकाइ उपलब्धिको फुल मार्क्स 4 हो। अनि हरेक विद्यार्थीले हरेक सिकाइ उपलब्धिमा आएको अङ्क कति हो त्यसैको आधारमा चाहिँ विद्यार्थीले कुनै थिम अथवा एकाइमा कतिवटा सिकाइ उपलब्धि छ त्यो सबै सिकाइ उपलब्धि विद्यार्थीले पाएको जम्मा अङ्क कति हो त्यसको आधारमा उपलब्धि प्रतिशत निकाल्छौँ। अनि त्यहाँ पूर्णाङ्कको व्यवस्था नै आवश्यकै परेन है। तर केही अब पालिकाले चाहिँ पालिका स्तरीय परीक्षा बनाएर क्वेसन बनाएर यति पूर्णाङ्क त्यति पूर्णाङ्क भनेर बनाउनु भएको छ। त्यो कुरा चाहिँ नबुझेर त्यसका अब तपाईँहरूले पनि अब पढाइरहनु भएको छ भने त्यो कुरालाई पनि जोड दिनु होला है। त्यसकारणले यो पहिला पाठ्यक्रम राम्रोसँग डिटेलमा अध्ययन गरेर त्यसपछि त्यो अनुसार चाहिँ पठन पाठन गर्नुपर्छ भन्ने कुरालाई यहाँ नै जोड दिनुपर्छ। अर्को चाहिँ अब यो टपिक चाहिँ यसबाट पनि एउटा क्वेसन आउने सम्भावना हो शैक्षणिक सङ्गठनबाट। यसमा चाहिँ 4वटा मात्रै हामीले अध्ययन गर्नुपर्छ। ग्रेड टिचिङ, मल्टिग्रेड टिचिङ, सब्जेक्ट टिचिङ र मिक्स टिचिङ हो। बहुकक्षा बहुस्तर MGML भनेको छैन। अब त्यही पनि हामीले चाहिँ यसमा हेर्दा पनि भयो होइन। तर 4वटा मात्रै भनेको छ। त्यो हिसाबले हामी 4वटालाई चाहिँ मुख्य रूपमा हेर्नुपर्ने हुन्छ। त्यसमा त्यो भनेको के हो, विशेषता के हो, फाइदा के हो, व्यवस्था के हो, त्यति कुरा चाहिँ हामीले 4वटाको चाहिँ हेर्नुपर्छ है।
4 देखि माथि नै दिने भयो होइन भन्नुभएको छ। त्यो 4 देखि माथि नै दिने भनेको के भन्न खोज्नुभयो क्लियर भएन है। शैक्षणिक योजना र शैक्षिक योजनामा के फरक छ भनिदिनु भएको छ क्वेसन। शैक्षणिक योजना भनेको चाहिँ शैक्षणिक योजना भनेको है, यसमा शैक्षणिक योजना भनेको चाहिँ शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउनको लागि पाठ्यक्रमले तोकेका सिकाइलाई सहज रूपमा विद्यार्थीसम्म पुर्याउनको लागि विद्यालयमा जति पनि योजनाहरू बनाइन्छ त्यसलाई चाहिँ शैक्षणिक भन्छ, इन्स्ट्रक्सनल प्लान भन्छ। जस्तो अहिले हामीले भन्यौँ नि त वार्षिक कार्यतालिका, त्यसको आधारमा वार्षिक शैक्षणिक योजना, त्यसको आधारमा एकाइ योजना, त्यसको आधारमा दैनिक पाठ योजना बनाउँछौँ नि। अनि पाठ्य घण्टा कार्यघण्टाको आधारमा दैनिक तथा साप्ताहिक कार्यतालिका, यो जति पनि बनायौँ नि विद्यालयमा, यी सबैलाई के भन्छ त शैक्षणिक योजना भन्छ। अब शैक्षिक योजना भनेको चाहिँ अब शैक्षिकलाई एजुकेसनल भन्छ। शैक्षिक योजना भनेको एकदम बृहत व्यापक योजना हो। त्यो राष्ट्रिय योजना हुनसक्छ। जस्तो अहिले चाहिँ विद्यालय क्षेत्र विकास योजना एसएसडिपी भन्छौँ, त्यो चाहिँ यो विशेष गरी मन्त्रालयले बनाएको भयो सङ्घीय तहको। त्यस्तै प्रदेश तहको चाहिँ बनाउन सक्छ प्रदेशले। त्यस्तै जिल्लामा पहिला जिल्ला शिक्षा योजना बन्थ्यो, त्यो पनि शैक्षिक योजना हो। अनि त्यसपछि स्रोत केन्द्रमा बन्ने गर्थ्यो, त्यो पनि शैक्षिक हो होइन। त्यसपछि अब गाउँ शिक्षा नगर शिक्षाले बनाउने योजना हो, त्यो पनि शैक्षिक योजना हो। अनि माइक्रो होइन अथवा सूक्ष्म योजना इन्स्ट्रक्सनल प्लानको रूपमा चाहिँ विशेष गरी यो इन्स्टिट्युसनल प्लान भनेको विद्यालय सुधार योजना एसआइपी बनाउने काम गर्छ, त्यो पनि सबैभन्दा तल्लो युनिट भयो। त्यसकारणले शैक्षिक योजनाको क्षेत्र एकदमै बृहत व्यापक हुन्छ र शैक्षणिक योजना भनेको नितान्त विद्यालयमा पठन पाठन शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्ध होइन चाहिँ हुने गरी विद्यालयमा बनाएका योजना मात्रै शैक्षणिक योजना हुन् भनेर यसमा फरक बुझ्नु होला है। माविको कोर्स भन्नुभएको छ, मावि निमाविको दुइटै हो है। यो त यस्तो हो, यो अहिले मैले देखाएको छु नि, एकाइ 8 र एकाइ 10 मा दोहोरिएको छ। अहिले एकाइ 10बाटै मैले यहाँ हेरेँ भनेपछि एकाइ 10 मा पढेपछि अब एकाइ 8 मा पढ्नै परेन। एकाइ 8 मा पनि यो छ, योजनाहरू पनि छ, सङ्गठन पनि छ, दुइटै छ। त्यस कारण डुप्लिकेसन भएको छ। त्यस कारण यहाँ एकाइ 10 मा हामीले हेऱ्यौँ भने एकाइ 10 कै यो 10 भित्र छ यो। अब एकाइ 8 मा पनि छ। त्यस कारणले के हो भन्दाखेरि एउटामा हामीले 10 मा हेऱ्यौँ भने 8 मा फेरि डबल हेर्नु परेन, एकाइ 8 मा पनि चाहिँ डबल हेर्नु पर्यो। यो चाहिँ पाठ्यक्रम बनाउने बेलामा राम्रोसँग नहेरेको कारणले एकाइ युनिट 10 मा पनि राखिदियो, युनिट 8 मा पनि 8 मा पनि राखिदियो कि। तर हामीलाई के सजिलो भयो भने डबल पढ्नु परेन होइन। एकाइ 10 मा हामीले पढ्यौँ भने 8 मा अब फेरि दोहोऱ्याउनै परेन। अब हामी ग्रेड टिचिङ कक्षा शिक्षणको कुरा गर्छौँ। नाम चाहिँ कक्षा शिक्षण भनेको छ। यो भन्ने बित्तिकै थाहा हुन्छ कि एउटा शिक्षकले एउटा कक्षाका सबै विषयहरू अध्यापन गर्ने प्रणाली हो भनेर। अब इक्जाममा चाहिँ सोधेको के हो भने एउटा शिक्षकले एउटा कक्षाका सबै विषयहरू अध्यापन गर्ने शैक्षणिक सङ्गठनलाई के भनिन्छ भनेर क्वेसन सोधे, त्यही हो। त्यो भनेको चाहिँ कक्षा शिक्षण भनिन्छ भन्ने भयो। यो एउटा कक्षाका सबै विषयहरू एउटा शिक्षकले पढाउनको लागि त्यो शिक्षकलाई जिम्मा कक्षा शिक्षक, कक्षा 1 को हो, कक्षा 2 को हो, कक्षा 3 को के हो, कक्षा चाहिँ शिक्षकलाई पूर्ण रूपमा जिम्मा दिएको हुन्छ। यसमा चाहिँ अर्को भनेको चाहिँ विशेष गरी यो कक्षा शिक्षण गर्ने काम चाहिँ आधारभूत तहको तल्लो कक्षामा चाहिँ राम्रो मानिन्छ। कहिलेकाहीँ जाँचमा चाहिँ के सोध्या के हो भने कक्षा शिक्षण होइन कुन कक्षाका लागि उपयुक्त मानिन्छ भन्यो भने आधारभूत तहका तल्लो कक्षा भनेको कुन त 1 2 3 होइन। कक्षा 1 2 3 लाई चाहिँ तल्लो भन्छ। आधारभूत भनेको त 1 देखि 8 हो। अब 6 देखि माथि नितान्त विषयगत भइहाल्यो, यसमा चाहिँ उपयुक्त हुँदैन। यो त विषयगत रूपमा शिक्षकले शिक्षण गर्नुहुन्छ 6 देखि माथि त। तर यो चाहिँ प्राथमिक तहको शिक्षकले चाहिँ सबै विषय चाहिँ पढाउनु पर्छ भन्ने हो। तापनि ग्रेड टिचिङको हकमा चाहिँ सामान्यतया अहिलेको प्र्याक्टिस हेर्दाखेरि 4 र 5 मा पनि अलि ग्रेड टिचिङ गर्न गाह्रो हुँदो रहेछ। एउटा शिक्षकले सबै विषय
म पोख्त पनि हुन नसक्ने, इन्ट्रेस्ट पनि नहुन सक्ने, मेरो त साइन्स हो, म इङ्ग्लिस किन पढाउने भन्नु पनि हुँदो रहेछ। तर 1, 2, 3 मा चाहिँ त्यसो अलि त्यति विरोध आउँदैन, 4, 5 मा चाहिँ त्यसो हुँदो रहेछ। त्यस कारणले अहिलेको नयाँ प्रस्तावमा हामीले पनि यसमा के छलफल भएको पनि हो, कक्षा 4 देखि नै विषयगत सुरु गर्नुपर्छ भन्ने चाहिँ सुझाव चाहिँ गएको छ। तर अहिले चाहिँ त्यस्तो छ त छैन। 1 देखि 5 सम्म नै प्राइमरी टिचर भनेपछि 1 देखि 5 सम्म जुनसुकै विषय पनि पढाउन सक्नुपर्छ भन्ने चाहिँ छ अहिले। त्यस कारणले ग्रेड टिचिङ सामान्यतया कुन कक्षाका लागि उपयुक्त हुन्छ भन्यो भने आधारभूत तहको तल्लो कक्षा भन्नु पर्यो, कक्षा 1, 2, 3 मा बढी उपयोगी हुन्छ भन्नु पर्यो। यसमा चाहिँ विशेष गरी शिक्षकले यो ग्रेड टिचिङ गर्दाखेरि शिक्षकलाई चाहिँ विभिन्न विषयहरू होइन, एउटा शिक्षकले सबै विषय पढाउने भएपछि साँच्चीकै यसमा तपाईँलाई एउटा क्वेसन सोध्न सक्छ कि अहिलेको नयाँ पाठ्यक्रम एकीकृत पाठ्यक्रम हो कक्षा 1, 2, 3 मा, त्यो एकीकृत पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न तल दिएका मध्ये कुन शिक्षण पद्धति महत्त्वपूर्ण मानिन्छ भनेर कमा चाहिँ कक्षा शिक्षण, खमा विषय शिक्षण, गमा बहुकक्षा, घमा मिश्रित शिक्षण भनेर दियो भने हामीले चाहिँ केमा लाउनुपर्छ त सही आन्सर? फेरि मैले एकपल्ट दोहोऱ्याएँ, यो बढी महत्त्वपूर्ण भएको हुनाले एकीकृत पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि तल दिएका मध्ये कुन शैक्षणिक होइन व्यवस्था महत्त्वपूर्ण मानिन्छ भनेर कक्षा शिक्षण कमा, खमा चाहिँ विषय शिक्षण, गमा चाहिँ बहुकक्षा शिक्षण, घमा चाहिँ मिश्रित शिक्षण भन्यो भने अब हामीले केमा लाउँछौँ त? राइट आन्सर के भयो? राइट अप्सन के भयो? यहाँ तपाईँले सबैले लेख्नु भएको छ, एकदमै सही कुरा बुझ्नु भएको छ है। यसको चाहिँ अहिलेको एकीकृत पाठ्यक्रमको जुन मर्म छ त्यो भनेको चाहिँ एकीकृत पाठ्यक्रम भनेकै के हो त? 2 वा 2 भन्दा बढी विषयमा रहेका मिल्दाजुल्दा विषयवस्तु सिकाइ उपलब्धि छन् भने सँगै राखेर सिकाउने पद्धतिलाई हामी के गर्छौँ? एकीकृत सिकाइ पद्धति भन्छौँ। त्यसको लागि त कक्षा शिक्षकलाई सबैभन्दा राम्रो हुन्छ नि, सजिलो पनि भयो, किनभने सबै विषय सँगै राख्नुहुन्छ। अनि जस्तो सेरोफेरो पढाउनुको लागि प्लान बनाउँदै हुनुहुन्छ भने सेरोफेरोको त्यो विषयवस्तु आज पढाउने मैले विषयवस्तुसँग मिल्ने इङ्ग्लिसमा के रहेछ, गणितमा के रहेछ, नेपालीमा के रहेछ, लोकल विषय छ भने लोकल विषयमा के रहेछ भनेर यसरी सबै हेरेर अनि मिल्ने कुरालाई सँगै राखेर सिकाउनुहुन्छ। प्लान पनि बनाउन सजिलो भयो, कार्यान्वयन गर्न पनि सजिलो भयो। अनि पिरियडमा पनि कस्तो हुन्छ भने कक्षा शिक्षकलाई के राम्रो हुन्छ भने एउटा पिरियड 1 घन्टाको भनेका छौँ, तर त्यो एउटा पिरियड 1 घन्टामै सिकाउनुपर्छ भन्ने हुँदैन। कुनै एउटा विषयको क्रियाकलाप गराउने क्रममा त्यसलाई 1.5 घन्टा लाग्यो भने पनि ओके होइन, अर्को पिरियड चाहिँ अर्को विषयलाई आधा घन्टामा होइन लाग्यो पनि ओके। आखिर एउटा शिक्षकले होइन यो हप्तामा तोकेको पाठ्य घन्टा पढाउने हो, सिकाउने हो, सबै शिक्षकले सबै जिम्मा शिक्षकलाई दिया हुन्छ। त्यस कारणले यो टाइम टेबल छ नि, टाइम टेबलमा चाहिँ लचकता होइन, लचकता चाहिँ हुने भनेको चाहिँ कक्षा शिक्षणलाई हो। त्यो चाहिँ सबैभन्दा सजिलो भयो शिक्षकलाई। अनि अर्को चाहिँ थीमेटिक भनेको चाहिँ एकीकृत हो। एकीकृत पद्धति अनुसार सिकाइ पद्धति अनुसार कार्यान्वयन गराउनको लागि यो चाहिँ सबैभन्दा राम्रो चाहिँ शिक्षण व्यवस्था भनेको कक्षा शिक्षण नै हो। त्यस कारणले कक्षा शिक्षणलाई यो विशेष गरी विद्यार्थीको एउटा कक्षाको सम्पूर्ण जिम्मा शिक्षकलाई दिएको त्यो अवस्थामा शिक्षक चाहिँ विद्यार्थीको अभिभावकको रूपमा रहन्छ। अनि प्रत्येक विद्यार्थीको उसको रुचि, क्षमता, आवश्यकता, भौगोलिकता सबै कुरा एक एक गरी थाहा हुन्छ शिक्षकलाई। त्यस कारणले व्यक्तिगत शिक्षण गर्नको लागि सबैभन्दा उपयुक्त चाहिँ व्यवस्था भनेको कक्षा शिक्षण हो। कहिलेकाहीँ जाँचमा त्यो कुरा पनि सोध्न सक्छ त फेरि। व्यक्तिगत विभिन्नताको आधारमा शिक्षण गर्नको लागि उपयुक्त मानिने व्यवस्था तल दिएका मध्ये कुन हो भन्यो भने त्यो चाहिँ कक्षा शिक्षण ग्रेड टिचिङ भनेर हामी भन्छौँ है। अब यसमा चाहिँ विशेष गरी यसको फाइदाको कुरा गर्दाखेरि है
कक्षा शिक्षण व्यवस्था लागू गर्दा के फाइदा हुन्छ भन्यो भने शिक्षक र विद्यार्थी बिच एकदमै सुमधुर सम्बन्ध, घनिष्ठ सम्बन्ध हुन्छ। चाहिँ प्यारेन्ट्स र छोराछोरी बिचको सम्बन्ध हुन्छ नि त्यस्तै हुन्छ यसमा। अनि शिक्षकलाई विद्यार्थीका प्रत्येक आनी बानी, व्यवहार, चालचलन होइन सबै कुरा थाहा हुन्छ र त्यो थाहा भएपछि त्यही अनुसारको चाहिँ विद्यार्थीलाई चाहिँ सिकाइ गराउनको लागि सजिलो हुन्छ शिक्षकलाई। अर्को चाहिँ शिक्षकले दिनभरि सबै विषय पढाउने बेलामा आवश्यकता अनुसार कुनै विषयलाई बढी समय, कुनै विषयलाई कम समय पनि चाहिँ त्यो समय चाहिँ व्यवस्थापन लचकता प्रदान गर्न सकिने हुन्छ होइन। यो चाहिँ दैनिक तथा साप्ताहिक कार्यतालिकामा दैनिक रूपमा प्रश्न पाठन गर्दा शिक्षकलाई त्यो चाहिँ समय विभिन्न विषयगत रूपमा समयको मा चाहिँ लचकता प्रदान गरेर सिकाइ सजिलो गर्न कुन विधि सबैभन्दा उपयुक्त भन्यो भने पनि ग्रेड टिचिङ। तर यो होइन कि कुनै समयलाई कम, कुनै विषयलाई कम, कुनै विषयलाई बढी भन्नाले एउटा विषयलाई धेरै समय दिने, अर्को विषयलाई दिँदैन भने होइन कि। अब जस्तो आज चाहिँ 1.5 घन्टामा यो सेरोफेरो चाहिँ बढी टाइम दियो भने अब भोलि अर्को दिनमा चाहिँ नेपालीलाई बढी होला नि त। त्यो पनि ब्यालेन्स, सन्तुलन मिलाएर वर्षभरिमा चाहिँ सबै विषयलाई तोकेको पाठ्यघण्टा अनुसार सिकाइ गराउनको लागि चाहिँ सजिलो हुन्छ यसमा। र शिक्षकलाई चाहिँ मैले कक्षा शिक्षण गर्न होइन उसलाई सम्पूर्ण जिम्मा मलाई छ। मैले चाहिँ होइन विद्यार्थीलाई म एक दिन विद्यालय गएन भने त विद्यार्थीहरूको त भविष्य बर्बादै हुन्छ भन्ने हुन्छ नि। शिक्षकलाई आफ्नो कक्षाप्रतिको बढी माया, अपनत्व पनि हुन्छ र शिक्षक अभिभावकको रूपमा रहने विद्यार्थीलाई अनुशासित बनाउन पनि यो विधिले नै सहयोग गर्छ। त्यस कारण यो फाइदाको कुरा भयो। अनि यसका बेफाइदा हरेक शिक्षण व्यवस्थाका फाइदा बेफाइदा पनि पक्कै छन् त है। यो मनोवैज्ञानिक कुरा बुझ्ने भन्नुभएको छ, ठिक छ। अर्को चाहिँ विशेष गरी यो अब शिक्षक अल सब्जेक्टमा ट्यालेन्ट हुन्छ त शिक्षक भन्नुभएको छ हो, त्यो कुरा अब आयो के त, अब आयो बेफाइदामा आयो। त्यस कारणले अब सबै फाइदा मात्रै छन् भनेर छैन। अब कक्षा ग्रेड टिचिङका बेफाइदा भनेको शिक्षक दरबन्दी कम हुन बित्तिकै ग्रेड टिचिङ गर्न सकिँदैन। जस्तो उदाहरणको लागि एउटा विद्यालयमा 3 जना शिक्षक हुनुहुन्छ, 1 देखि 5 सम्म विद्यालय चलेको छ भनेपछि अब त्यहाँ त ग्रेड टिचिङ भएन त। होइन त्यस्तो अवस्थामा मिश्रिततिर जानुपर्ने हुन्छ। 3 जना टिचर हुनुहुन्छ, 5 वटा कक्षा छ भने 4 र 5 को लागि बहुकक्षा एकजना टिचरले, 2 र 3 को लागि बहुकक्षा एकजना टिचरले, कक्षा 1 को लागि के हुन्छ त फेरि ग्रेड टिचिङ गर्न चाहिँ पाइने भयो। त्यस्तो पनि मिलाउन सकिन्छ। तर सबै कक्षामा ग्रेड टिचिङ त हुँदैन त फेरि, त्यो बेफाइदा भयो। टिचर सङ्ख्या कम हुँदाखेरि यो चाहिँ प्रभावकारी रूपमा सबै कक्षामा ग्रेड टिचिङ हुन सक्दैन। अनि शिक्षक चाहिँ बिरामी हुनुभयो अथवा बिदामा बस्नुभयो अथवा तालिममा जानुभयो भने विद्यालयमा त त्यो कक्षा पुरै खाली भयो त फेरि। त्यस कारण यो चाहिँ के भयो त, यो बेफाइदामा गयो। अर्को चाहिँ यहाँले भन्नुभएको छ ट्यालेन्टको कुराहरू आयो नि त अहिले। एउटा शिक्षक सबै विषयमा ट्यालेन्ट हुन सक्दैन त, पोख्त नहुने हुन्छ। सबै विषयलाई पढाउन नसकिने, सबै विषयमा निपुण शिक्षक पाउन पनि त कठिनाइ हुन्छ त फेरि। हो, यो एउटा चाहिँ बेफाइदा भयो। अनि विद्यार्थी सङ्ख्या धेरै छ र कक्षा कोठा सानो भयो भने यो चाहिँ कार्यान्वयन गर्न कठिनाइ हुन्छ। अब अर्को चाहिँ बेफाइदा भनेको शिक्षक कमजोर भयो भने अथवा जवाबदेही हुन सकेन भने कक्षाको चाहिँ सबै विद्यार्थीको उपलब्धि त कमजोरै भयो नि त। त्यहाँ कस्तो शिक्षक भन्दाखेरि अगाडि कक्षामा गएर अगाडि कुर्सीमा बस्ने अनि लट्ठी समात्ने, ल पढ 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 भन्ने, आफूले चाहिँ नपढाउने, अनि पढ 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 भन्ने, अनि विद्यार्थीलाई चाहिँ केही चाहिँ अब हल्ला गऱ्यो भने पिटिहाल्ने। हो, त्यस्तो खालको शिक्षक पर्यो भने त यो चाहिँ ध्वस्तै हुन्छ त। त्यो हिसाबले चाहिँ यो शिक्षकको जवाबदेहिता कमजोर भयो भने यो ग्रेड टिचिङ चाहिँ असाध्यै कमजोर होइन, राम्रो मानिँदैन। उपलब्धि कमजोर हुन्छ विद्यार्थीको। अनि अर्को पक्ष अब अर्को शैक्षणिक व्यवस्था भनेको चाहिँ हाम्रो हेलो इफेक्ट भन्नुभएको छ। हेलो इफेक्ट चाहिँ यसमा चाहिँ गर्नुपर्छ भन्ने कुरा छैन। मूल्याङ्कन गर्दाखेरि पढाउने बेलामा चाहिँ अब ठगेर पढाउने भन्ने आशयको हिसाबले हो भने त्यस्तो चाहिँ हुन्छ है।
त्यस्तो टिचर हुन्छ र भन्नुभएको छ, मैले आफैले देखेको छु। मैले आफूले पहिला पढाउने होइन बेलामा त्यस्तो पनि मैले देखेको छु। अब सधैँ त मैले हेरिनँ, अब 1-2 वटा पिरियडमा यसरी आफू चाहिँ अगाडि कुर्सीमा बस्ने अनि खुट्टा हल्लाउने अनि यो चाहिँ एउटा लट्ठी हातमा समाते अनि पढ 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 भन्ने। अब माथिल्लो कक्षामा त त्यसरी भनेपछि होइन, माथिल्लो कक्षामा त्यसरी भनेको त विद्यार्थीले आन्दोलन गरिहाल्छन्। पढ पढ भनेपछि तपाईँले पढाउनु भएको छ र पढ पढ भनिहाल्छन् नि होइन। तर तल्लो कक्षामा 1, 2, 3 कति सानो विद्यार्थीलाई के भन्ने होइन, त्यो आँट गर्दैन नि त। त्यो हिसाबले तल्लो कक्षामा यो भनेको ग्रेड टिचिङ भनेको चाहिँ तल्लो कक्षामा भनेको छौँ त हामी। तल्लो भनेको आधारभूत तहको, तल्लो भनेको 1, 2, 3 मा हो बढी। 1, 2, 3 का विद्यार्थीलाई त पढ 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 भनेर आफू त्यत्तिकै बस्ने खालको पनि अब चाहिँ मैले आफैले चाहिँ देखेको हुनाले भनेको है। अब केही बेफाइदा हुन्छन्, केही फाइदा हुन्छन् भन्ने त हरेकमा छँदैछ। अब हामी विषय शिक्षणतिर जाउँ होइन, विषय शिक्षणतिर सब्जेक्ट टिचिङतिर चाहिँ जान्छौँ। सब्जेक्ट भन्ने बित्तिकै आफ्नो विषय विभिन्न कक्षामा गएर पढाउने पद्धति है। एउटा शिक्षकले आफ्नो विषय आफूले पढेको विषय विभिन्न कक्षामा गएर पढाउने प्रणाली अथवा भिन्न भिन्नै विषय भिन्न भिन्नै शिक्षकले अध्यापन गराउने पद्धतिलाई के भनिन्छ भन्यो भने विषय शिक्षण, सब्जेक्ट टिचिङ। अनि यो यसमा चाहिँ के हुन्छ त फाइदा भनेको त यसमा विषयगत विज्ञता हुन्छ, आफ्नो विषयमा चाहिँ कमान्ड हुन्छ नि त, त्यो चाहिँ फाइदा हुन्छ। र शिक्षक चाहिँ सिकारुले पनि भनेको विद्यार्थीले पनि दक्ष विषयगत शिक्षकबाट सिक्न पाउने अवसर यसमा चाहिँ हुन्छ। र यो चाहिँ विशेष गरी आधारभूत तहका तल्लो कक्षामा भन्दा माथिल्लो कक्षामा चाहिँ उपयुक्त भनेको, माथिल्लो भनेको त 4 देखि माथि चाहिँ राम्रो मानिन्छ। तर नेपालमा अहिले के छ त, विषयगत शिक्षणको व्यवस्था कति कक्षाबाट सुरु छ त नेपालमा? 6 कक्षाबाट छ। निभावी टिचर, निभावीमा विषयगत साइन्स, इङ्ग्लिस, नेपाली होइन, त्यो टिचर म्याथमेटिक्स टिचर माग्छ नि, त्यो भनेको छ निभावीबाट छ। अहिले त निभावी भन्दैनौँ हामी, आधारभूत तहको कक्षा 6-8 भन्छौँ। त्यहाँबाट मात्रै 6बाट मात्रै सब्जेक्टको कुराहरू छ अहिले नेपालको कानुनमा होइन। अब चाहिँ यसको सुझाव चाहिँ के छ त, हामीले भनेको कक्षा 1, 2, 3 मा ग्रेड टिचिङ ओके, सबै विषय सबैले पढाउन सक्ने, 4 देखि माथि चाहिँ विषयगत हुनुपर्छ भन्ने सुझाव गएको। तर अहिले नेपालमा 1 देखि 5 सम्म त्यो विषयको टिचर भन्ने व्यवस्था अहिले छैन। शिक्षक सेवा आयोगले चाहिँ प्राइमेरी टिचर भनेर पठाउने हो र 6 देखि माथि चाहिँ पढाउनको लागि विषयगत शिक्षक भनेर पढाउने होइन, सिफारिस गर्ने हो। यसकारणले यो सब्जेक्ट टिचिङ चाहिँ आधारभूत तहको तल्लो कक्षा भन्दा माथिल्लो कक्षामा चाहिँ बढी उपयोगी मानिन्छ भन्ने भयो। अब यसको फाइदा बेफाइदा के छन् त? हरेकको फाइदा बेफाइदा त पक्कै पनि हुन्छ। यो सब्जेक्ट टिचिङको फाइदा भनेकै के हो? शिक्षकले आफ्नो विषयमा दक्ष होइन, आफ्नो विषयमा दक्ष हुन्छन्, विज्ञ हुन्छन् र प्राज्ञिक रूपले भनेको एकाडेमिक रूपमा क्वालिफिकेसनको हिसाबले पनि योग्य हुन्छन् र त्यो दक्ष शिक्षकबाट विद्यार्थीले सिक्ने अवसर पाउँछन्, यो फाइदा हो। अर्को फाइदा भनेको चाहिँ यसमा यदि कुनै एउटा विषयको शिक्षक कमजोर भएमा फरक पर्दैन। जस्तो कक्षा शिक्षणमा चाहिँ शिक्षक चाहिँ कमजोर भयो, चाहिँ यसमा चाहिँ अल्छी भयो, अपनत्वको भावना नहुने खालको लियो यदि छ भने सबै शिक्षाको चाहिँ के अरे हाम्रो कक्षाको सबै रिजल्ट, विद्यार्थीको सबै रिजल्ट चाहिँ कमजोर हुने भयो। तर विषयगत शिक्षकमा के हुन्छ त, एउटा विषयको शिक्षक कमजोर भयो अरू विषयको शिक्षक पनि कमजोर हुन्छ भन्ने त भएन नि त। त्यो हिसाबले यसमा चाहिँ एउटा विषयको शिक्षक कमजोर भएमा अन्य विषयमा असर नपर्ने हुन्छ। अन्य विषयमा दक्ष शिक्षक चाहिँ हुन सक्नुहुन्छ त। अर्को विषयगत दक्षताको कारण सिकाइमा पनि विषयगत शिक्षकले आफ्नो विषय पठन पाठन गर्नलाई विभिन्न खालका टेक्निक, मेथड, अप्रोच, सामग्री सबै कुराहरू चाहिँ उहाँले चाहिँ विभिन्न आफूले अध्ययन गरेर अरूको तालिम लिएर अरूको सहयोग लिएर त्यस्ता किसिमको नयाँ टेक्निक, विधि, अप्रोच, सामग्रीको पहिचान प्रयोग गर्ने सिपको विकास हुन्छ, ताकि विद्यालयमा विद्यार्थीहरूलाई पनि त्यो खालको चाहिँ डेलिभरी प्रोसेस, लर्निङ चाहिँ प्रोसेसमा चाहिँ शिक्षकको चाहिँ दक्षता विकास भएमा विद्यार्थीको पनि उपलब्धि बढ्ने पक्कै पनि हुन्छ। अनि योजना बनाउनको लागि पनि शिक्षकलाई सजिलो हुन्छ, किनभने एउटै विषय हो अनि तल्लो कक्षा र माथिल्लो कक्षा पनि धेरै जसो मिल्छ होइन। यो जस्तै विज्ञान प्रविधि भन्यो भने 4 कक्षाको पनि होइन, 5 कक्षाको, 6 कक्षाको, 7 कक्षाको, 9 कक्षासम्म पनि धेरै जसो कुराहरू मिल्छ नि।
मिल्ने भएको हुनाले पाठयोजना बनाउन अनि सामग्रीको प्रयोग गर्न पनि एउटा सामग्रीले चाहिँ तल्लो कक्षामा पनि प्रयोग गरेको छ भने माथिल्लो कक्षामा पनि त्यो सामग्री प्रयोग गर्न सजिलो भयो त। त्यस कारणले त्यो चाहिँ फाइदा केमा हुन्छ? विषय शिक्षणमा हुन्छ। अब यति हुँदाहुँदै पनि बेफाइदा पनि त छन् त फेरि, होइन? बेफाइदा पनि छन्। बेफाइदाको कुरा गर्दाखेरि अब यसमा विद्यार्थी र शिक्षक बीच घनिष्ठ सम्बन्ध यसमा हुँदैन। कक्षा शिक्षणमा चाहिँ हुन्छ त्यो। कक्षा शिक्षणमा त शिक्षक र विद्यार्थी बीच एकदमै एउटा शिक्षकले दिनभरि सबै विषय पढाउने भनेपछि त त्यहाँ शिक्षक र विद्यार्थी नजिकको सम्बन्ध अभिभावक र चाहिँ अब हाम्रो चाहिँ छोराछोरी छ नि त्यो बिचको सम्बन्ध जस्तो हुन्छ त्यस्तै हुन्छ कक्षा शिक्षणमा। तर विषय शिक्षणमा त एउटा विषयको टिचर आयो पढायो गयो, अर्को विषयको टिचर आयो पढायो गयो। त्यहाँ विद्यार्थी र शिक्षक बिचको घनिष्ठ सम्बन्ध यसमा होइन नहुने हुन्छ अथवा असाध्यै कम हुन्छ। अनि शिक्षक चाहिँ यदि त्यो विषयमा होइन निपुणै चाहिँ पाइन्छ भन्ने कुरा पनि हुन्छ। क्षमतावान निपुण शिक्षक पाउन पनि गाह्रो। अहिले पनि अझै पनि त्यो विषय चाहिँ इङ्ग्लिसको, साइन्सको, म्याथको त्यस्तै अरू पनि टेक्निकल खालको विषयको पनि अझै पनि टिचर चाहिँ पर्याप्त मात्रामा खोजेको समयमा पाउने अवस्था पनि छैन। अथवा तल्लो योग्यता भएको शिक्षकले माथिल्लो कक्षामा पनि जुन अहिले मापदण्ड छ त्यो मापदण्डभन्दा माथिल्लो कक्षामा पढाउने व्यवस्था शिक्षक नभएको कारणले त्यो पनि छ। त्यो भनेको चाहिँ एउटा बेफाइदाको रूपमा लिन सक्छौँ। र यसमा विषयगत आफ्नो आफ्नै विषय पढाउने भएको हुनाले इन्डिभिजुअल टिचिङ व्यक्तिगत शिक्षण गर्न यसमा कठिन हुन्छ। व्यक्तिगत शिक्षणको लागि त फेरि ग्रेड टिचिङ हुन्छ। विषय शिक्षणमा चाहिँ प्रत्येक विद्यार्थीको चाहिँ रुचि, क्षमता, आवश्यकता, कति सिकेको छ के छैन, उसको पृष्ठभूमि के हो, उसको भौगोलिकता के हो, त्यो पहिचान, उसको आवश्यकता रुचि के हो, त्यो अवस्था पहिचान गरेर सिकाइ गराउनको लागि यसमा कठिन हुन्छ। अनि विभिन्न विषयहरू बिचको इन्टिग्रेसन गर्न पनि यसमा कठिनाइ हुन्छ किन आफ्नो आफ्नो विषय पढ्यो सक्यो। कतिपय अवस्थामा के हुन्छ भने एउटा विषय र अर्को विषयमा तालमेल उस्तै खालको विषयवस्तु पनि हुन्छ। जस्तो सामाजिक अध्ययनमा पनि भूगोल होइन पृथ्वीको बनावट होइन पृथ्वीको आन्तरिक बाह्य बनावटको कुराहरू त्यो सामाजिकमा पनि हुन्छ उता विज्ञानमा पनि हुन्छ फेरि। तर त्यो के हो भन्दाखेरि तालमेल त छैन। विज्ञान टिचर आयो पढायो गयो, अनि त्यसपछि सामाजिक टिचर आयो आउनुभयो पढाउनु जानुभयो भनेपछि त त्यहाँनिर तालमेल चाहिँ मिलाउन यसमा विषयगत शिक्षणमा सकिँदैन। बाल केन्द्रित चाहिँ क्रियाकलाप केन्द्रित भन्दा पनि बढी यसमा आफ्नो विषयको विषय केन्द्रित चाहिँ पद्धतिमा यसमा जोड दिने काम हुन्छ। यो बेफाइदाको रूपमा भयो। अर्को भनेको चाहिँ बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ है। बहुकक्षा शिक्षण भन्न बित्तिकै नामै त बहु, मल्टिग्रेड भनेपछि शिक्षकले एउटा शिक्षक छ, एउटा शिक्षकले दुई अथवा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर एउटै समयमा चाहिँ सिकाउने पद्धति। यो पनि जाँचमा तिन चार पटक यस्तै यस्तै आएको हुन्छ। एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर एउटै समयमा अध्यापन गर्ने प्रणालीलाई व्यवस्थालाई के भनिन्छ भनेर यही चारवटा कुराहरू सोध्या हुन्छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण, विषय शिक्षण, यसरी सोध्या हुन्छ त। के सोध्या हुन्छ भने बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ भन्छ अनि क ख भनेर चारवटा अप्सन दिया हुन्छ। अब कुनैमा यो ठ्याक्कै यही अप्सन दिया हुन्छ, कुनैमा अलि नमिल्ने कक्षा शिक्षणको मिश्रित शिक्षणको कुरा पनि त्यहाँ दिया हुन्छ। त्यसै कारणले यो चाहिँ अहिलेसम्म आएको चाहिँ यसको चाहिँ फाइदा बेफाइदा र त्यो चाहिँ यो यस्तोलाई के भनिन्छ अथवा यो भनेको के हो यस्तो खालको क्वेसन चाहिँ अहिले आएको हो है। अब अर्को चाहिँ यसमा भनेको चाहिँ यो बहुकक्षा शिक्षण भन्ने छ नि, बहुकक्षा शिक्षण भनेको चाहिँ माथिल्लो चाहिँ विषयगत शिक्षणमा चाहिँ अलिक गाह्रो हुन्छ। यो चाहिँ विशेष गरी आधारभूत तहको कक्षाहरूमा भनेको 5 कक्षासम्म प्राथमिक तह कक्षा भन्छौँ नि, विगतमा हामीले प्रावि भने जस्तो प्राथमिक तहमा चाहिँ यो जहाँ विद्यार्थी सङ्ख्या कम छन्, जहाँ शिक्षक सङ्ख्या कम छ, जहाँ भौतिक पूर्वाधार कम छ, अब जम्मा अफिस जम्मा भवनमा चाहिँ 3टा छन् होइन, 3टा रुम छ, एउटा अफिस, 2टा चाहिँ कक्षा कोठा मात्रै भयो। अनि त्यस्तो अवस्थामा कक्षा 4 अथवा 5सम्म चाहिँ स्कुल चलाएको छ भने त अब एउटा कक्षामा चाहिँ 2वटा अथवा 3टा कक्षाका विद्यार्थीलाई सँगै राखेर पढाउनु पऱ्यो नि त्यस्तो अवस्थामा। त्यस कारणले यो चाहिँ भौतिक पूर्वाधार कमजोर भएको, कम भएको, अनि न्यून पूर्वाधार भएको, शिक्षक सङ्ख्या पनि कम भएको, विद्यार्थी सङ्ख्या पनि कम भएको अवस्थामा
यो बहुकक्षीय शिक्षण उपयुक्त मानिन्छ। अनि अर्को भनेको चाहिँ यसमा यो बहुकक्षीय शिक्षण गर्ने काम त्यति सजिलो होइन। त्यसको लागि शिक्षकको विशेष खालको कौशल, सिप, रणनीति, तरिका, प्रविधिको चाहिँ शिक्षक तालिम प्राप्त हुनुपर्छ। यस्तो अवस्थामा कक्षा 4 र 5 का विद्यार्थीलाई सँगै राखेर एउटै कक्षामा पढाएको छ भने, पढाउने व्यवस्था छ भने कसरी सिकाउने त भन्ने सम्बन्धमा चाहिँ तालिम चाहिँ आवश्यक पर्छ। यसमा शिक्षकमा विशेष खालको चाहिँ कौशलता भएको, रणनीति भएको होइन, टिचर भएपछि सिकाउन सक्नुहुन्छ होइन, त्यो किसिमको मेकानिजम। वर्ग शिक्षण के हो भन्नुभएको छ। वर्ग शिक्षण भनेको क्लास टिचिङ हो। क्लास र ग्रेड फरक हो होइन। वर्ग भनेको चाहिँ यो क्लासको जस्तो पहिला के भन्ने गरिन्थ्यो भने एउटा शिक्षक हुनुहुन्छ अनि चाहिँ क्लास चाहिँ फरक छ। अनि 2 कक्षामा गएर थोरै 10-15 मिनट सिकायो अनि त्यसपछि अर्को कक्षामा गएर सिकायो। त्यो हिसाबले चाहिँ यो चाहिँ सिकाउने काम गरिन्थ्यो कि। तर त्यो चाहिँ अब इफेक्टिभ भएन भनेर त्यसपछि यसरी चाहिँ ग्रेड टिचिङ भनेको एउटै कक्षा कोठामा राखेर अनि जस्तो एउटा कक्षामा चाहिँ दुईटा कक्षाको राख्यो भने कक्षा 4 र 5 को राख्यो भने कक्षा 4 लाई एउटा ग्रुप मान्ने, ग्रुप ए, कक्षा 5 लाई ग्रुप बी भनेर यसरी ग्रुप ए र ग्रुप बी मानेर चाहिँ हामीले कक्षा 4 र 5 को धेरैजसो विषयवस्तु त मिल्छ। अब त्यस्तो 4 र 5 को मिल्ने विषयवस्तुलाई सँगै राखेर सिकाउने अनि 5 को चाहिँ अलिकति कठिन खालको हुन्छ अनि 5 कक्षाका विद्यार्थीलाई अलि कठिन खालको क्रियाकलाप डिजाइन गरेर दिने अनि 4 कक्षाको विद्यार्थीलाई पनि त्यसै किसिमको क्रियाकलाप अलि सरल खालको डिजाइन गरेर सिकाउने काम चाहिँ गरेर सिकाइ गराउन सकिन्छ भन्ने चाहिँ यसको मान्यता हो। त्यसै कारणले यो चाहिँ विशेष गरी आधारभूत तहको चाहिँ विशेष गरी 1 देखि 5 सम्म 1 देखि 8 सम्म मध्ये 1 देखि 5 सम्म यो बढी उपयुक्त मानिन्छ। यो व्यवस्थापकका पनि फाइदा बेफाइदा त पक्कै छन्। यो बहुकक्षीय शिक्षणको फाइदा भनेको के हो त? शिक्षक सङ्ख्या कम हुँदा पनि शिक्षण गर्न सकिन्छ र यसमा बहुकक्षीय शिक्षण भनेकै सहयोगात्मक भावनाको चाहिँ विद्यार्थीहरूमा सहयोगात्मक भावनाको विकास हुन्छ। किनभने कक्षा चाहिँ 4 र 5 को मानौँ विद्यार्थी चाहिँ एउटै कक्षा कोठामा छन् भनेपछि कक्षा 4 को विद्यार्थीमा पनि एकदमै ट्यालेन्टेड खालको विद्यार्थीलाई पनि आफ्नो साथीलाई चाहिँ सिकाउन वातावरण बनाइदिएको हुन्छ। एउटा कक्षा 5 को विद्यार्थीलाई पनि त्यो ग्रुप लिडर बनाएर त्यसले चाहिँ आफ्नो साथीलाई सिकाउने वातावरण बनाएको हुन्छ। त्यो पनि सहयोगात्मक भयो। अर्कोतिर के हुन्छ त? कक्षा 5 को विद्यार्थी कक्षा 4 मा गएर चाहिँ सिकाउने चाहिँ कक्षा 4 को ग्रुपमा गएर सिकाउन सक्ने व्यवस्था पनि बहुकक्षामै हुन्छ त है, बहुकक्षामा हुन्छ। त्यसकारणले यसमा चाहिँ यो विशेष गरी सहयोगात्मक भावनाको विकास हुने खालको पद्धति पनि यसैमा हुन्छ भन्ने कुरा भयो। अर्को चाहिँ विद्यार्थीको उपलब्धि अनुसार कक्षा चढाउन वार्षिक परीक्षा दिनै पर्छ भन्ने हुँदैन। बहुकक्षीय शिक्षणमा के हुन्छ भने कुनै विद्यार्थीले वर्षभरि सिक्नुपर्ने कुराहरू 6 महिनामै सिकेर भ्याइदियो भने त्यो 6 महिनाकै पिरियडमा चाहिँ अर्को माथिल्लो कक्षामा विद्यार्थीलाई त्यो चाहिँ चढाउन सकिन्छ। त्यसमा चाहिँ वर्षमा कुर्नुपर्छ भन्ने यसमा चाहिँ यसको नियम मल्टिग्रेडमा चाहिँ हुँदैन। अर्को चाहिँ भौतिक स्रोत सुविधा साधन स्रोतको कमजोर भएको अवस्थामा अथवा थोरै भएको अवस्थामा पनि पठन पाठन क्रियाकलाप गराउन सकिन्छ भनेको चाहिँ मैले अगाडि भने जस्तो यो भवन छ, भर्खरै बनेको भवन छ, त्यसमा विद्यार्थीहरू 1 देखि 5 सम्म पढ्छन् तर 3टा कोठा मात्रै छ भने एउटा कोठा चाहिँ अफिस राख्ने, त्यसपछि चाहिँ बाँकी 2टा कक्षामा चाहिँ विद्यार्थी राख्ने अनि एउटा कक्षामा 1, 2, 3 का अर्को कक्षामा 4 र 5 का विद्यार्थी सँगै राखेर पढाउन सक्ने चाहिँ यसमा चाहिँ त्यो व्यवस्था गर्नुपर्ने हुन्छ। भनेको त्यो व्यवस्था गर्नको लागि यदि त्यो भौतिक पूर्वाधारको अवस्था कमजोर भए पनि यसमा सिकाइलाई चाहिँ निरन्तरता दिन सकिन्छ भन्ने कुरा पनि यसको फाइदा रह्यो। यसमा बेफाइदाको कुरा गर्दाखेरि त शिक्षक चाहिँ दक्ष र तालिम प्राप्त हुनु भएन भने त कसरी सिकाउने, के सिकाउने? 2 वा 2 भन्दा बढी कक्षाका विद्यालय एउटै कक्षामा राखिएको छ, एउटै समयमा पढाउनु पर्छ, कसरी सिकाउने भने अलमल पर्ने हुन्छ। अनि अर्को चाहिँ विभिन्न कक्षाका फेरि विभिन्न स्तरका विद्यार्थी हुन्छन्। अब एउटा कक्षाका पनि एकदमै ट्यालेन्टेड विद्यार्थी पनि हुन्छन्, एभरेज खालका विद्यार्थी पनि हुन्छन्, अर्को एकदमै कमजोर खालका पनि विद्यार्थी। अब कसरी सिकाउने? हरेक है चाहिँ एउटै कक्षाका पनि फरक फरक क्षमता स्तरका विद्यार्थीलाई
चाहिँ क्रियाकलाप डिजाइन गरेर सिकाइ गराउनको लागि पनि यसमा कठिनाइ हुन्छ र विभिन्न कक्षाका विद्यार्थीहरूलाई क्षमता फरक फरक भएपछि छुट्टै छुट्टै क्रियाकलाप विकास गरी सहजीकरण गराउन पनि कठिनाइ हुन्छ यसमा र बहुकक्षीय शिक्षणको लागि अब कार्यतालिका बनाउन दैनिक तथा साप्ताहिक कार्यतालिका भन्यो नि हो त्यो दैनिक तथा साप्ताहिक कार्यतालिका बनाउन र बनाए त्यो अनुसारको पठन पाठन गर्न पनि एकदमै कठिन हुन्छ यसको बेफाइदाको रूपमा भयो है। अर्को चाहिँ हाम्रो बहुकक्षीय बहुस्तर हामीले यहाँ पाठ्यक्रममा छैन त्यस कारण यसमा गर्नु परेन। अर्को भनेको चाहिँ यसमा मिश्रित शिक्षण भन्ने छ। मिश्रित शिक्षणमा चाहिँ हामीले अगाडि भन्यौँ नि हामीले जस्तो मैले उदाहरण दिएको थिएँ यहाँलाई यो 2 वा 2 भन्दा बढी शैक्षणिक सङ्गठन प्रयोग गर्ने भनेको कुनै कक्षामा ग्रेड टिचिङ कुनै कक्षामा बहु होइन मल्टिग्रेड टिचिङ बहुकक्षा कुनैमा चाहिँ विषय शिक्षण पनि हुनसक्छ। जस्तो मानौँ उदाहरणको लागि 1 देखि 5 सम्म स्कुल चलेको छ अनि टिचर हुनुहुन्छ 4 जना भनेपछि अब के गर्नु त फेरि कक्षा 1 मा ग्रेड टिचिङ मात्रै गर्ने भनेर चाहिँ एउटा शिक्षकलाई जिम्मा दिनुहुन्छ मानौँ। अब बाँकी 3 जना टिचर हुनुभयो भने 3 जना टिचर मध्ये अब के गर्ने त भनेपछि 4 र 5 मा चाहिँ विषयगत शिक्षण गर्ने 2 र 3 लाई चाहिँ बहुकक्षीय शिक्षण प्रयोग गर्ने भन्न पनि अब त्यसमा सकिने भयो। त्यसकारणले अब एउटै स्कुलमा यो 2 वा 2 भन्दा बढी यो पद्धतिहरू छ नि यो होइन यो कक्षा शिक्षण बहुकक्षीय शिक्षण अनि मिश्रित शिक्षण होइन विषय शिक्षण छ भने त्यस्तोमा चाहिँ 2 वा 2 भन्दा यो बढी पद्धति प्रयोग गरेर पठन पाठनको व्यवस्थापन गर्ने प्रक्रियालाई मिक्स टिचिङ भनेर भन्छौँ हामी। यो कुनै कक्षामा ग्रेड कुनै कक्षामा मल्टिग्रेड कुनै कक्षामा सब्जेक्ट टिचिङ गर्नु नै के हो मिश्रित शिक्षण हो। त्यसमा चाहिँ शिक्षक र विद्यार्थीको सङ्ख्या तालिम प्राप्त शिक्षक र शिक्षकको दक्षता आदिको आधारमा पनि मिश्रित शिक्षण गर्न सकिने व्यवस्था यसमा रहेको हुन्छ है। मल्टिग्रेड मल्टी टिचिङ भन्नुभएको छ MGML भन्छौँ छोटकरीमा। मल्टिग्रेड मल्टी टिचिङमा मल्टिग्रेडको कुराहरू जति छ त्यसैमा एउटा शब्द मात्रै थप्ने हो। जस्तो हामीले के भन्यौँ त मल्टिग्रेडमा हामीले के भन्यौँ एउटा शिक्षकले 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर एउटै समयमा पठन पाठन गर्ने व्यवस्थालाई बहुकक्षा भन्यौँ नि हो। त्यसैमा हामीले एउटा मात्रै शब्द थप्ने हो। 2 वा एउटा शिक्षकले 2 वा 2 भन्दा बढी कक्षा र स्तर भन्नुपर्छ है। एउटा शिक्षकले 2 वा 2 भन्दा बढी कक्षा र स्तरका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर एउटै समयमा पठन पाठन गर्ने पद्धतिलाई बहुकक्षा बहुस्तर मल्टिग्रेड मल्टिलेभल MGML भनिन्छ। त्यति एउटा स्तर पनि त्यहाँनिर स्तर पनि हामीले थाहा पाउनु पर्ने हुन्छ है। त्यो हिसाबले हामी यसमा त्यो आजको विषयवस्तु विशेष गरी मैले यो कुराहरू भने जस्तो अब तपाईँहरूले ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ 1-2वटा प्रश्नमा छलफल गरौँ। यहाँ सबैले देख्नु भएको छ यो पहिलो क्वेसनको आन्सर चाहिँ के होला? कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ जनाउँछ भने यसरी 4वटा अप्सन आयो है। सबैले चाहिँ कमा लाउनु भयो भनेपछि एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट पढाउने पद्धति। अब तपाईँले भनेको चाहिँ अप्सन राइट अप्सन भयो। अब अर्को क्वेसन चाहिँ बहुकक्षीय शिक्षण भन्नाले के बुझिन्छ यो दोस्रो क्वेसनको आन्सर के हुन्छ? कसैले एकजनाले चाहिँ ख भन्नुभएको छ 2 जनाले अनि कसैले घ पनि भन्नुभएको छ त चाहिँ ग भन्नुभएको छ धेरै जसले ग भन्नुभएको छ
बहुकक्षा भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भने एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर एउटै समयमा भन्नु पर्यो। त्यही हिसाबले यहाँ के भयो त आन्सर? ग आन्सर भयो होइन, यसको राइट अप्सन ग भयो होइन। अब यसपछि अर्को क्वेसन चाहिँ प्राथमिक तहका लागि प्रभावकारी मानिएको शैक्षणिक सङ्गठन तल दिएका मध्ये कुन हो? प्राथमिक तहका लागि ग भन्नुभएको छ सबैले, कसैले चाहिँ एक दुईजनाले मात्रै ख भन्नुभएको छ हो। प्राथमिक तहका लागि उपयुक्त मानिएको सङ्गठनलाई हामी के भन्छौँ? कक्षा शिक्षण भन्छौँ होइन। यदि प्राथमिक तहका लागि भने पनि कक्षा शिक्षण, आधारभूत तहको तल्लो कक्षाका लागि सबैभन्दा उपयुक्त अथवा एकीकृत शिक्षण सिकाइ पद्धतिलाई प्रभावकारी बनाउनको लागि सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ कुन चाहिँ शिक्षण व्यवस्था हो भने कक्षा शिक्षण भनेर बुझ्नुपर्छ भन्ने कुरा गऱ्यौँ होइन। अब एउटा शिक्षकले 4 नम्बरको अप्सन चाहिँ के हुन्छ? एउटा शिक्षकले 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर एउटै समयमा अध्यापन गर्ने प्रणालीलाई यो चाहिँ के भनिन्छ होइन। यो 4 नम्बरको आन्सर चाहिँ के होला? यसमा कसैले मात्रै घ भन्नुभएको छ, धेरै जसोले चाहिँ के भन्नुभएको छ त? ख भन्नुभएको छ। राइट आन्सर ख हो। यसमा के चाहिँ बुझ्नु होला भने बहुकक्षा बहुस्तरमा चाहिँ एउटा शिक्षकले 2 वा 2 भन्दा बढी कक्षा र स्तर भन्यो भने माथि कि क्वेसनमा एउटा शिक्षकले 2 वा 2 भन्दा बढी कक्षा र स्तरका विद्यार्थी भन्यो भने मात्रै बहुकक्षा बहुस्तर भन्नु होला। अनि स्तर माथि कहीँ पनि उल्लेख गरेको छैन भनेपछि एउटा शिक्षकले 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर एउटै समयमा पढाउनेलाई भन्यो भने त्यसमा चाहिँ बहुकक्षा शिक्षण मात्रै भनिन्छ भन्ने कुरा चाहिँ यसमा उल्लेख गर्नु होला है। अब त्यही कुराहरू यसमा पनि दोहोरिन्छ। यो विशेष गरी आजसम्म परीक्षामा आएका यी प्रश्नहरू चाहिँ मैले सबै राखेको हो होइन। त्यो हिसाबले यहाँ आधारभूत तहको सुरुका कक्षाहरूमा कुन शिक्षण सङ्गठन आवश्यक मानिन्छ भनेर यो अर्को पटक चाहिँ जाँचमा आएको। यो चाहिँ आधारभूत तहको के भने सुरुका कक्षाहरूमा कुन शिक्षण सङ्गठन आवश्यक मानिन्छ भन्ने पनि यो क्वेसन एकपटक जाँचमा आएको। अब यो अब क्वेसन भनेको यस्तै खालको हो। यसमा चाहिँ ग भन्नुभएको छ। अब यो त 100% तपाईँहरूले चाहिँ धेरै पटक छलफल गऱ्यौँ, सबैले चाहिँ मिलाउनु भएको छ। यसको राइट आन्सर चाहिँ ग भयो। आधारभूत तहको तल्लो कक्षा सुरुका कक्षाहरूमा 1 2 3 म कक्षा शिक्षण सबैभन्दा बेस्ट होइन मानिन्छ भन्ने छ। सामान्यतया धेरै विद्यार्थी सङ्ख्या भएमा कुन शिक्षण उपयुक्त हुँदैन भन्ने खालको पनि अर्को प्रश्न चाहिँ आएको। धेरै विद्यार्थी भयो भने कुन शिक्षण चाहिँ यहाँ भएका मध्ये उपयुक्त मानिँदैन होइन। अब हामीले यसबाट अगाडि पनि थुप्रै कुरा गऱ्यौँ। विद्यार्थी सङ्ख्या पनि कम, शिक्षक सङ्ख्या पनि कम भएपछि बहुकक्षा शिक्षण बेस्ट भन्ने भनेको छौँ नि त हामीले। त्यसो हुनाले धेरै विद्यार्थी सङ्ख्या भएपछि त यो चाहिँ होइन यो पद्धति बहुकक्षा शिक्षण त सकिँदैन नि त। एउटा कक्षामा मानव विद्यार्थी 60 जना छन्, अर्को कक्षाका त्यस्तै 60 जना छन् भनेपछि त्यो विद्यार्थीलाई एउटै कक्षामा राखेर सँगै सिकाउन त कहाँ सक्नु। त्यसो भएको हुनाले यो धेरै विद्यार्थी सङ्ख्या भएपछि बहुकक्षा शिक्षण सकिँदैन भन्ने कुरा हो। यसमा अब यस्तै प्रश्नहरू चाहिँ जुन आएका आउन सक्ने सम्भावना भएका यस्ता प्रश्नहरू हुन् र यसमा आज 10 पनि बजिसक्यो हुनाले आजको तपाईँहरूको सक्रिय सहभागिताको लागि थ्याङ्क यू भेरी मच। आज हामी यतिकै गर्छौँ, बाँकी विषयवस्तु भोलि कन्टिन्युटी दिन्छौँ। यसमा एकाइ 8 को पनि एकाइ 10 मै विषयवस्तु चाहिँ आएको हुनाले 10 लाई हामीले चाहिँ बढी
गर्दै गर्दै 8 मा चाहिँ थोरै विषयवस्तु बस्छ, त्यो कुरा चाहिँ छलफल गर्दै जान्छौँ। र आज हामी यति गर्छौँ। त्यहाँ सबैलाई थ्याङ्क यू भेरी मच, गुड नाइट।